ओके अनि अब हामी नेक्स्ट टपिक एनिमिया सुरु गर्छौँ है. एनिमिया भनेको चाहिँ के हो भने या त होइन जस्तो हेमोग्लोबिनको मात्राको कमी या भनेको लाइक रेड ब्लड सेल्स इरिथ्रोसाइटको मात्राको कमी होइन या चाहिँ अक्सिजन क्यारिङ क्यापेसिटीको कमी भन्छ. अक्सिजन इरिथ्रोसाइट पनि छ हेमोग्लोबिन पनि छ तर अक्सिजन क्यारिङ क्यापेसिटी घटेको छ भने त्यो पनि एनिमिया गराउँछ होइन. यदि हेमोग्लोबिनकै मात्रा घटेको छ होइन इरिथ्रोसाइट छ तर हेमोग्लोबिनको मात्रा घट्यो भने त्यो पनि हेमोग्लोबिन एनिमिया होइन. यदि रेड ब्लड सेल्सकै कमी छ भने त्यो पनि एनिमिया है. ल अब टाइप अफ एनिमिया अन द बेसिस अफ इटाइलोजीको बेसमा चाहिँ एउटा हेमोरेजिक एनिमिया अर्को हेमोलाइटिक एनिमिया अर्को इम्युनोलोजिकल हेमोलाइटिक एनिमिया अर्को डिसहेमोपोइटिक एनिमिया है. एउटा हेमोरेजिक एनिमिया भनेको चाहिँ त्यस्तो कन्डिसन जुनमा चाहिँ इरिथ्रोसाइट आरबिसीको लस हुन्छ कि आरबिसीकै लस भयो भने हेमोरेजिक एनिमिया. यस्तो बेलामा चाहिँ के हुन्छ भने ब्लड लस चाहिँ बढी हुन्छ एज कम्पेयर टु ब्लड प्रोडक्सन है. आरबिसी प्रोडक्सन भन्दा आरबिसीको लस बढी हुन्छ अनि रेट अफ प्रोडक्सनको रिलेसन केसँग ब्लड लससँगको बेसमा यसरी नै एनिमियालाई दुई टाइपले क्लासिफाई गरेको छ. एउटा एक्युट हेमोरेजिक एनिमिया अर्को क्रोनिक हेमोरेजिक एनिमिया भनेको लाइक एक्युट भनेको छोटो समयको लागि चाहिँ भएको हेमोरेजिक एनिमिया भनेको प्रायः जस्तो जस्तो घाउ होइन गुन्डहरू हुँदाखेर लस हुन्छ नि ब्लड त्यो भयो. इपिस्टासिस नाकबाट खुन आउँदा हेमोप्टाइसिस भनेको लङ्सबाट खुन आउँदा होइन सर्जिकल सर्जरी गर्दाखेरि ब्लिडिङ भयो भने छोटो समयको एनिमिया. अनि हेमोरेजिक पर्प्युरिया अकर्स इन पिग्लेट ड्यु टु डिफिसियन्सी अफ प्लेटलेट होइन. पिग्लेटको केसमा चाहिँ के हुन्छ भने यो प्लेटलेट्सहरूको कमी हुँदाखेर ब्लड क्लोट राम्ररी हुँदैन र ब्लड जस्तो आरबिसीहरू रप्चर भएर यो छालाहरूमा रातो रातो दामहरू आउने कि क्यापिलरहरू ड्यामेज भएर त्यसलाई चाहिँ हेमोरेजिक पर्प्युरिया भनिन्छ कि त्यो रातो रातो दामहरूलाई. ल त्यस्तै क्रोनिक हेमोरेजिक एनिमिया भनेको लामो समयसम्म भइरहेको होइन. क्रोनिक हेमोरेजिक एनिमिया प्रायः जसो यो कस्तो बेलामा हुन्छ भने इक्टोप्यारासाइटिक इन्फेस्टेसन हेभी भयो भने जस्तो ब्लड सकिङ होइन गर्ने इक्टोप्यारासाइटहरू भनेको जस्तो टिकहरू फ्लीहरू लाइसहरू होइन यिनीहरूको इन्फेस्टेसन बढ्यो भने यिनीहरू ब्लड सक गर्छ त्यसको कारण चाहिँ लामो समयसम्म हेमोरेजिक एनिमिया भयो होइन. अर्को इन्डोप्यारासाइटिक इन्फेस्टेसनको पेटको किराहरू जस्तो हेमोकस स्पेसिस भयो होइन ब्लड सक गर्छ नि यिनीहरूले बुनोस्टोममले पनि ब्लड खान्छ. अनि त्यस्तै अब फेसियल हेपाटिकाको कन्डिसनमा चाहिँ यस्तो प्रोटिनको कमी भएर ब्लड लिक आउट भयो त्यसरी एनिमिया हुन पुग्यो होइन. अनि माल एब्जर्प्सन भयो होइन जस्तो माल एब्जर्प्सन्स अफ न्युट्रिन्सहरूको माल एब्जर्प्सनको कारण चाहिँ आरबिसी बन्न सकेन होइन. मेच्युरेसनको लागि चाहिने न्युट्रिन्सहरूको एब्जर्प्सन भएन र भिटामिन सी र के को कमी भयो भने पनि त्यसको किसिममा पनि के हुनसक्छ जस्तो क्रोनिक हेमोरेजिक एनिमिया हुन्छ कि. आरबिसी फर्मेसनमा भिटामिन सी के होइन यिनीहरूको कोगुलेसनमा अफेक्ट पार्छ र त्यसको कारण एनिमिया हुन पुग्छ. अनि प्रोथ्रोम्बिनको कमीको किसिममा पनि ब्लड क्लोट हुँदैन अनि एनिमिया हुनसक्छ होइन. क्रोनिक हेमोरेजिक एनिमिया भनेको यिनीहरू कन्डिसन भयो है. अब त्यस्तै नेक्स्ट भनेको लाइक हेमोलाइटिक एनिमिया. हेमोलाइटिक एनिमिया भनेको चाहिँ के हो भने आरबिसी भित्रमा होइन जस्तो ब्लड भेसल्स रप्चर भएर आरबिसीको लस हुँदैन. यो आरबिसीहरूको लाइटिक हुन्छ लाइसिस हुन्छ कि हेमोलाइसिस हुन्छ त्योभित्र चाहिँ आरबिसीहरूलाई नि लाइसिस गर्छ. यसको मेन कारण भनेको लाइक इन्फेक्सियस कज पनि हुनसक्छ नन इन्फेक्सियस कज पनि हुनसक्छ जस्तो ब्लड भेसल्सभित्रै इन्ट्राभेस्कुलर हेमोलाइसिस हुन्छ कि यो केसमा. जस्तो टु टाइपको हेमोलाइटिक एनिमिया देखियो एउटा कन्जेनेटल भनेको लाइक पेटमा बच्चा हुँदाखेर होइन त्यतिखेर भएको हेमोलाइटिक एनिमिया भन्नाले जस्तो कन्जेनेटल डिफेक्ट भयो पेटमा हुँदाखेर त्यसो भए त हेमोग्लोबिनको फर्मेसन हुन सकेन होइन. हेमोग्लोबिनको फर्मेसनमा डिफेक्ट भयो. अर्को भनेको एक्वार्ड भनेको लाइक भाइरल इन्फेक्सन्सहरू हुनसक्छ इआइए होइन इक्वाइन इन्फेक्सियस एनिमिया. ब्याक्टेरियल इन्फेक्सन्स भनेको लाइक लेप्टोस्पाइरोसिस क्लोस्ट्रिडियम हेमोलाइटिकम प्रोटोजोअल इन्फेक्सन्सहरू भनेको बेबिसियोसिस एनाप्लास्मोसिस अनि फोस्फरसको डिफिसियन्सीको कारणले पनि हेमोग्लोबिनुरिया हुन्छ होइन हेमोग्लोबिन युरिनमा आउँछ कि. अनि त्यस्तै आरबिसी रप्चर भएर त हेमोग्लोबिन भनेको चाहिँ त पिगमेन्ट हो नि त्यो युरिनमा आउँछ. कपरको पोइजनिङ हुने बेलामा अनि इरिथ्रोसाइट्सको पनि के हुन्छ हेमोलाइसिस हुन्छ है. त्यो हेमोलाइटिक एनिमियाको एक्जाम्पल भयो. त्यस्तै इम्युनोलोजिकल हेमोलाइटिक एनिमिया भनेको चाहिँ ओटो इम्युन हेमोलाइटिक एनिमिया हो. यस्तो किसिममा के हुन्छ भने जिनमा एउटा म्युटेसन हुन्छ होइन त्यसको कारणले गर्दा चाहिँ हाम्रै बडीको जस्तो लाइक आरबिसीमा भएको प्रोटिन हुन्छ कोटिङ होइन त्यो नै एन्टिजेन जस्तो हुन्छ कि फरेन बडी जस्तो लाग्न थाल्छ र बडीले एन्टिबडीहरू प्रडक्सन गर्छ. त्यो एन्टिबडीले त्यही आरबिसीलाई के गर्छ फरेन बडी सम्झेर एट्याक गर्न थाल्छ र रप्चर गर्न थाल्छ जसको कारणले गर्दा चाहिँ हेमोलाइटिक एनिमिया हुन्छ. तर बिकज अफ
के कारणले चाहिँ इम्युनिटीको कारणले होइन त्यही भएर इम्युनोलोजिकल हेमोलाइटिक एनिमिया भयो होइन त्यस्तै डिसहेमोपोइटिक एनिमिया भनेको नामै हेमोपोइटिक होइन जस्तो आरबिसी बन्ने प्रोसेस भनेको लाई नै के गर्यो डिप्रेस गर्यो के एरिथ्रोपोइसिस भनेको आरबिसी बन्ने प्रोसेस हो है त्यसलाई नि डिप्रेसन गर्यो भने आरबिसीहरू प्रायः जस्तो बोन म्यारोबाट होइन आरबिसीहरू बन्छ नि त्यहाँ चाहिँ तिनीहरूको प्रिकर्सर सेल्सहरू हुन्छ नि त्यसबाट आरबिसी बन्ने हो है अनि रेड ब्लड सेल्सहरूबाट होइन आरबिसी रेड बोन म्यारोबाट होइन आरबिसीहरू बनियो तर अब तिनीहरूकै के हुन्छ त्यो प्रोसेसमा के भयो जस्तो आरबिसी बन्ने प्रोसेसमै लाइक डिप्रेसन भयो घट्यो होइन या चाहिँ कुनै हिन्ड्रेन्स भयो होइन जस्तो बन्न सकेन आरबिसी प्रोसेसलाई अलिक हिन्ड्रेन्स पाऱ्यो भने त्यसलाई चाहिँ डिसहेमोपोइटिक त्यसको कारणले भएको एनिमियालाई चाहिँ डिसहेमोपोइटिक एनिमिया भन्न सकिन्छ है त्यस्तै अब कजेस अफ एनिमिया यो त टाइप अफ एनिमिया होइन कजेस अफ एनिमिया भनेको जस्तो राम्रो क्वालिटीको फिडहरू खाएन होइन अनि न्युट्रिसन पुगेन न्युट्रिसनको कमीको कारणले होइन अनि प्यारासाइटिजम इन्फेस्टेसन भयो हामीले हेऱ्यौँ नि ब्लड सक गर्छ होइन इन्फेक्सन्सहरू कुनै भयो टक्सिनहरू भयो हेमोलाइटिक गर्छ अप्लास्टिक एनिमिया भनेको डिसहेमोपोइटिक एनिमियाको इक्जाम्पल हो है अनि हेमोरेजहरू भयो हेमोलाइसिस भयो होइन इम्युनोमिडिएटेड एनिमिया हामीले हेरिसक्यौँ मिनरल्सको डिफिसियन्सी भनेको प्रोसेसले पनि बन्न दिँदैन लाइक आरबिसीको मेच्युरेसन प्रोसेसमा हिड्रेन्स पार्छ प्रोटोजोअल डिजिजहरू बेबेसिया होइन प्लाज्मा थिलेरिया होइन यिनीहरू चाहिँ के गर्छन् भने जस्तो ब्लड सक गर्छन् होइन अनि आरबिसीलाई रप्चर पनि गर्ने गर्छन् है र त्यस्तै प्याथोजेनेसिस कसरी हुन्छ एनिमिया भन्दा चाहिँ यस्तो डिफ्रेन्ट टाइपको पोजिटिभ फ्याक्टर्सहरू बडीमा आए जस्तो प्यारासाइटको इन्फेस्टेसन भयो या टक्सिनहरू भयो होइन या कुनै हेमोरेज भइदियो हेमोलाइसिस भयो होइन अनि इम्युन मिडिएटेड एनिमिया भयो जसको एनिमिया हुनु पुग्यो ब्लडको कमी हुनु पुग्यो होइन ब्लडको कमी हुने बित्तिकै टिस्युमा जस्तो ब्लड एनोक्सिया भयो भनेको लाइक टिस्युमा अब जस्तो ब्लडमा हेमोग्लोबिनको कमी भयो या ब्लडकै कमी भयो जसको कारणले त टिस्युमा अक्सिजनको लेभल पुग्न सकेन कि अक्सिजनको कमी भयो होइन टिस्युहरूमा स्केलेटल मसल्सहरूमा नर्भस टिस्युहरूमा कार्डिक टिस्युमा जसको कारण चाहिँ बडीले अब के गर्यो भने कम्पेन्सेटरी एडजस्टमेन्ट गर्न थाल्यो बडीमा अब पुऱ्याउन त पऱ्यो टिस्युमा अक्सिजन भनिसकेपछि त्यसको लागि चाहिँ अब ब्लडकै लेभल कमी भइसकेपछि अब के गर्न सकिन्छ भने त अल्टरनेट भन्दाखेरि अब हार्टलाई बडी प्रेसर काम पऱ्यो भनेको छिटो छिटो बिट गर्न पऱ्यो होइन अनि छिटो छिटो पम्प आउट गर्न पऱ्यो किनकि ब्लडको मात्रा त थोरै छ अनि त्यस्तो भइसकेपछि हार्टले अब आफ्नो हार्ट रेट होइन ब्लड प्रेसरहरू बढाउन थाल्छ जब हार्टले अब यो कम्पेन्सेट गर्ने अब हार्टमा पनि लोड बढ्दै गयो भइसकेपछि हार्टलाई एउटा लेभल पुग्छ अब सक्दिनँ भन्ने हुन्छ त्यसको कारणले गर्दा चाहिँ हार्ट फेलर स्टार्ट हुन्छ है हार्ट फेल हुन्छ र अब हरेक टिस्युहरूमा अक्सिजनको कमी हुन थालेर एनिमियाको डेथ हुन्छ है यसरी एनिमियाको प्रोसेसहरू प्रोसिड गर्छ अब यस्तो एनिमिया हुने बेलामा क्लिनिकल साइनहरू के हुन्छन् भन्दा चाहिँ सबै देख्ने भिजिबल म्युकस मेम्ब्रेनहरू पेल हुन्छ जस्तो आँखा कन्जक्टिभा मेम्ब्रेन भयो होइन अनि नङतिरको मेम्ब्रेनहरू भयो अनि ओरल म्युकोसल मेम्ब्रेन भयो सबै के हुन्छन् पेल हुन्छन् होइन ब्लडको कमीको कारणले गर्दा पहेँलो हुन्छन् होइन मसल्स विक हुन्छ एनिमल डल र डिप्रेसनमा जान्छ होइन अनि एनोरक्सिया हुन्छ भोक लाग्दैन टेकिकार्डिया हार्टबिट यो कम्पेन्सेटरी मेकानिजम भयो होइन हार्टबिट बढ्ने भयो अनि त्यस्तै हार्ट साउन्डको इन्टेन्सिटी भनेको हार्ट साउन्डको बिटिङ भनेको लाइक छिटो छिटो बिट गर्नेको कारण चाहिँ हार्ट साउन्डको इन्टेन्सिटी भनेको घट्छ के भनेको त्यति स्ट्रङ हुँदैन होइन अनि पछि चाहिँ के हुन्छ भने मायोकार्डियल एस्थेनिया नै हुन्छ ड्यु टु मायोकार्डियल एस्थेनिया है यो मायोकार्डियल एस्थेनिया भनेको चाहिँ जस्तो टिस्युमा चेन्जेसहरू आउन थाल्छन् कि अक्सिजनको कमी हुनुको कारणले गर्दा अक्सिजनको डिप्रेसनको कारणले टिस्युमा चेन्जेसहरू देख्न थालिन्छ है अब सुरुमा लाइक डिस्पिनिया भनेको सास फेर्न गाह्रो हुने सुरुमा त देखिँदैन होइन तर पछिको कन्डिसनहरूमा चाहिँ अब यो गाह्रो हुन्छ सास फेर्न गाह्रो हुनसक्छ होइन किनकि लाइक अक्सिजनको कमी भएर एनिमिक एनोक्सिया भनेको अक्सिजनको डिप्राइभेसन बिकज अफ ल्याक अफ ब्लड होइन त्यसको कारणले गर्दा होइन अब त्यस्तै जन्डिसहरू देखिन्छ आरबिसीहरू रप्चर भइसकेपछि होइन त्यसको कारण चाहिँ हेमोग्लोबिनको मात्रा बढ्छ त्यही नै ब्रेकडाउन भएर बिलुरुबिन बन्ने होइन त्यस्तै गरेर जन्डिसहरू चाहिँ देखिन्छ हेमोग्लोबिनुरिया भनेको चाहिँ युरिनमा हेमोग्लोबिनहरू आउन थाल्छ हेमाच्युरिया भनेको आरबिसी युरिनमा आउन थाल्छ इडिमा होइन टिस्युहरूमा चाहिँ फ्लुइडहरू जमा हुन थाल्छन् है ल अब ट्रिटमेन्ट के त एनिमियाको भन्दा चाहिँ सबभन्दा पहिला प्राइमेरी कज के हो त के को कारणले एनिमिया भएको भन्ने थाहा पाउनु पऱ्यो र त्यसलाई ट्रिट गर्नु पऱ्यो होइन अब ब्लडको लस धेरै मात्रामा भयो भने होल ब्लड नै ट्रान्सफ्युजन गर्नुपर्छ चढाउनु पऱ्यो अब होल ब्लड अभाइलेबल छैन भने त्यस्तो केसमा हामीले प्लाज्मा एक्सटेन्डरहरू पनि दिन सकिन्छ जस्तो हेमोसिल होइन त्यसमा के इन्क्लुड हुन्छ भने जिलाटिन सोडियम पोटासियम क्लोरिन हुन्छ कतिको रेटमा दिने भने 10-15 ml 1 mg बडी वेटको वेटले अब क्यालकुलेट गरेर एनिमललाई दिन सकिन्छ है
त्यस्तै हेमाटिनिक प्रिपरेसन भनेको यसमा कफीको मेटेरियल हुन्छ कि जस्तो बनाउने मिनरल्सहरू हुन्छ ब्लड फङ्सन भने कपर आइरन होइन कोबाल्टहरू त्यस्तो मिक्सचरहरू हामीले सपोर्टिभ ट्रिटमेन्टको लागि दिन सकिन्छ होइन आइरनको एडमिनिस्ट्रेसन हामीले आइभी थ्रु पनि गर्न सकिन्छ या ओरली पनि खुवाउन सकिन्छ आइभी थ्रु दियो भने रेस्पोन्स छिटो हुन्छ है एज कम्पेयर टु ओरली भन्दा है ल अब नेक्स्ट डिजिज भनेको नेफ्राइटिस नेफ्राइटिसलाई ब्राइट डिजिज पनि भनिन्छ सिम्पली नेफ्राइटिस भन्ने टर्म केलाई जनाउँछ भने इन्फ्लामेसन अफ किडनी किडनीको इन्फ्लामेसन भनेको नेफ्राइटिस हो है अब किडनीमा जस्तो ग्लोमेरुलसको जस्तो किडनी छान्ने होइन छान्ने ग्लोमेरुलसको इन्फ्लामेसन मात्रै पनि हुनसक्यो ट्युबुल्स भनेको लाइक युरिन क्यारी गर्ने ट्युबुल्सहरूको इन्फ्लामेसन पनि हुनु परि सक्यो होइन सँगसँगै इन्टेस्टिटल सेल्स भनेको जस्तो ग्लोमेरुलसको वरिपरि भएको अरू सेल्सहरू टिस्युहरू होइन अनि ट्युबुल्सको वरिपरि भएको अरू टिस्युहरूको इन्फ्लामेसन पनि हुनसक्यो होइन जसको कारण चाहिँ लिडिङ टु क्रोनिक रेनल फेलियरै हुनसक्छ है लास्टमा गएर अब पाइलोनेफ्राइटिस भनेको एउटा पेल्भिस र किडनी होइन दुइटैको इन्फ्लामेसनहरूलाई पाइलोनेफ्राइटिस भनिन्छ एउटा इन्फेक्सियस नेफ्राइटिस हो भनेको इन्फेक्सियस भनेको लाइक पोजिटिभ एजेन्टहरू हुन्छ क्या यसको या त ब्याक्टेरिया या प्यारासाइट्सहरू भयो होइन या भाइरल भयो होइन यो प्राय भनेको कसरी हुन्छ भने एसेन्डिङ इन्फेक्सन भएर भनेको जस्तो के हो भने जस्तो युरिन स्टे गर्यो होइन या युरिनरी ट्र्याक्ट तलपट्टि जेनेटल ट्र्याक्टहरूमा इन्फेक्सन भयो होइन युरिनरी ट्र्याक्टमा इन्फेक्सन भयो त्यो माथि माथि सरेर किडनीतिर आएको एक युरिनरी ब्ल्याडर युरेटर हुँदै हुँदै माथितिर किडनी सरेको एसेन्डिङ इन्फेक्सन भनेको चाहिँ तलबाट माथि सरेको इन्फेक्सन है ल यसको कज भनेको चाहिँ के हुनसक्छ त नेफ्राइटिस हुने कज भनेको एउटा युरिन अब्स्ट्रक्सन भयो भने कुनै कारणले युरिन फ्लोमा बाधा पुऱ्यो भने जस्तो प्रेग्नेन्सीको कारणले गर्दा युरिनरी ब्ल्याडर च्याप्न सक्छ होइन त्यस्तो बेलामा युरिन अब्स्ट्रक्सन हुनसक्छ युरिनमा कुनै स्टोनहरू युरिलिथियासिस भयो होइन या मेलको केसमा प्रोस्टेट हाइपरप्लासिया भनेको प्रोस्टेट ग्ल्यान्ड बढ्न पुग्यो होइन हाइपरप्लासिया भयो होइन त्यसको प्रोस्टेट भनेको क्यान्सर भयो त्यस्तो केसमा युरिन स्टासिस हुन्छ भनेको युरिन राम्ररी फ्लो हुन सक्दैन र त्यसले चाहिँ अब ब्याक्टेरियल इन्फेक्सनको लागि चान्सेस दिन्छ युरिनरी ब्ल्याडरको इन्फेक्सन हुन्छ पहिला सुरु होइन ब्याक्टेरियल सिस्टाइटिस हुन्छ र त्यो माथि एसेन्ड हुँदै हुँदै नेफ्राइटिस हुन पुग्छ है ल अब भेरियस इन्फेक्टिभ एजेन्ट्सहरू होइन जस्तो एडिनो भाइरसहरू भयो इन्फेक्सियस क्यानाइन हेपाटाइटिस भाइरस भयो इकोलाई भयो स्टेप्टोकोकस भयो डायरोफिलारिया इमिटिस भनेको हार्ट वर्म भयो होइन यिनीहरू हुनसक्छ है इन्फेक्टिभ एजेन्ट्स भयो अर्को भनेको ओटोइम्युन पनि हुन्छ नेफ्राइटिस है जस्तो इन्फेक्सनको केसमा चाहिँ होइन जस्तो इन्फेक्सन्स भयो है त्यो इन्फेक्सन किडनीमा आइसक्यो किडनीमा आइसकेपछि सुरुमा के गर्छ भने त्यसले किडनीको वरिपरि भएको इन्डोथेरियल सेल्सहरू इन्लार्जमेन्ट हुन्छन् कि डिभाइड हुन थाल्छन् इन्लार्ज हुन थाल्छन् होइन ग्रो हुन थाल्छन् र तिनीहरूले अब ग्लोमेरुलसको भएको ब्लड भेसल्सहरू पनि के हुन थाल्छ त्यो सँगसँगै इन्फ्लाम हुन थाल्छन् सुन इन्फ्लामेसन त्यहाँ देखिन थाल्छ अनि अरू बेसमेन्ट मेम्ब्रेनहरूको पनि इन्फ्लामेसन देख्न थाल्छ यो इन्फेक्सनको केस भयो होइन तर अर्को भनेको ओटोइम्युन केस भनेको जस्तो ब्लडमा कुनै इन्फेक्सन्स भयो होइन एन्टिजेन्स भयो होइन त्यसको विरुद्धमा एन्टिबडीहरू फर्मेसन भयो कम्प्लेक्स बनायो होइन त्यो कम्प्लेक्स अब युरिन थ्रु पास आउट हुने बेलामा त्यो कम्प्लेक्स भनेको लाइक के हुन्छ भने अब यो ग्लोमेरुलस क्यापिलरीमा गएर फिक्स भइदिन्छ र त्यसले एज अ एन्टिजेन त्यो कम्प्लेक्सै त्यो ग्लोमेरुलस क्यापिलरीको लागि एन्टिजेन भइदिन्छ कि त्यसको विरुद्धमा अब बडीले एन्टिबडीहरू प्रोडक्सन गर्न थाल्छ त्यो एन्टिबडीहरूले चाहिँ अब के गर्छ भने यस्तो त्यो कम्प्लेक्सलाई पनि क्लियर गर्ने बेलामा त्यो वरिपरिको ग्लोमेरुलस टिस्युलाई पनि ड्यामेज गर्छ जसको कारणले गर्दा चाहिँ के हुन पुग्छ नेफ्राइटिस हुन पुग्छ इन्फ्लामेसन हुन पुग्छ है ल अब क्लिनिकल फाइन्डिङ भनेको जस्तो अब डल एनिमल डल हुन्छ डिप्रेसन्सहरू देखिन्छ होइन अनि टेम्परेचर स्लाइटली बढेको पाइन्छ पोलिडिप्सिया भनेको बढी प्यास लाग्ने हुन्छ होइन इडिमा भनेको वरिपरि टिस्युहरूमा फ्लुइड जमा हुन्छ होइन अनि एनोरिया भनेको पिसाबै नलाग्ने हुन्छ आँखा आइलिड भनेको चाहिँ के हुन्छ भने जस्तो आँखा सुन्निन्छ कि माथिको आइलिडहरू सुन्निन्छन् युरिनमा हामीले खुन देख्न सकिन्छ ब्लड देख्न सकिन्छ होइन मसल्सहरू थाक्छन् वेस्टेज हुन्छ पोलियोरिया भनेको बढी युरिनेसन पनि बढी हुने प्रोटिनुरिया भनेको युरिनमा प्रोटिनहरू आउने अजोटेमिया भनेको अब लाइक नाइट्रोजन कन्टेन्टहरू युरिनमा देखिने स्किन कोटहरू पनि के हुन्छ डिहाइड्रेसन भइसकेपछि पर्ने वाटरको कमी हुन्छ त्यसको कारणले गर्दा ड्राई हुन्छ स्किन कोटहरू होइन अनि वेट लस हुन्छ एनिमलको डल र हेयर कोटहरू हुन्छ होइन अनि युरिन गर्न डिफिकल्टी हुन्छ डिफिकल्टी इन युरिनेसन हुन्छ अनि एनिमल स्ट्रेचिङ आउट अर स्वेब्याक भनेको चाहिँ कस्तो हुन्छ भने पेटभित्र पारेर ढाडबाङ्गो पनि पेट यसरी बाहिर निकालेर ढाडबाङ्गो पारेर बस्छ कि यो प्राय किडनी पछाडितिर हुनेको कारणले किडनीमा प्रब्लम हुँदा त्यस्तो गर्छ होइन पेटमा प्रब्लम हुँदा चाहिँ पेटभित्र पारेर यस्तै ढाड गरेर बसेको हुन्छ होइन यसमा चाहिँ पेट बाहिर निकालेर त्यसरी बस्नुलाई चाहिँ स्ट्रेचिङ आउट अर स्वेब्याक पोजिसन भन्छ है ल अब डायग्नोसिस भनेको चाहिँ कसरी गर्न सक्छ भने युरिन एक्जामिनेसन गरेर रुटिनली युरिन एक्जामिनेसन गर्यो होइन अनि युरिनमा प्रोटिनको कन्टेन्ट होइन बढी देखियो भने होइन त्यसलाई चाहिँ कार्डिनल बेस्ट साइन मान्न सकिन्छ
अर्को भनेको युरिनलाई कल्चर गरेर होइन ब्याक्टेरियल कजहरू आइडेन्टिफाई गर्न सकिन्छ, ब्याक्टेरियाको ग्रोथ गर्दाखेरि चाहिँ कुन ब्याक्टेरिया हो भने थाहा पाउन सकिन्छ है। अब ट्रिटमेन्ट भनेको जस्तो अन्डरलाइन कज थाहा पाएर त्यसलाई इलिमिनेट गर्ने, इलिमिनेट गर्ने, त्यसपछि फेरि नेफ्रोटिक साइनहरू नेफ्रोटिक साइनहरूको कजहरू छ नि तिनीहरूलाई चाहिँ के गर्नुपर्छ, जस्तो प्रोटिन बडीबाट त रिलिज आउट भएको हुन्छ, युरिनमा लस भइरहेको हुन्छ प्रोटिन, त्यही भएर प्रोटिन हायर बायोलोजिकल भ्यालु भएको प्रोटिनहरू सप्लाई गर्न पऱ्यो होइन। अनि ब्लड भल्युमहरू पनि घटेको हुन्छ, त्यसलाई चाहिँ ब्लड भल्युमहरू करेक्ट गर्नका लागि डेक्स्ट्रानहरू प्लाज्मा प्रोटिनहरू सप्लाई गर्न सक्ने भयो है। त्यस्तै ब्याक्टेरियल इन्फेक्सनको कारणले गर्दा एन्टिबायोटिकहरू दिन सक्यो, पेनिसिलिन एम्पिसिलिन अमिकासिलिनहरू दिन सक्यो होइन। अनि जस्तो ओटो इम्युनको कारणले भएको नेफ्राइटिसको केसमा इम्युन सप्रेसिभ ड्रग्सहरू प्रिडनिसोलन भनेको कोर्टिकोस्टेरोइड्सहरू दिन सकियो होइन। अब हामीले के गर्नुपर्छ भने रेगुलरली नै युरिन चेकअप गर्नुपर्छ, युरिनमा प्रोटिनको युरिया के भइरह, प्रोटिनको लेभल के भइरह, बढेर के घटे होइन, युरिया क्रिएटिनाइनहरू सिरम प्रोटिनहरू अनि के भइरह भन्ने कुरा चाहिँ चेक गर्नुपर्छ है रेगुलरली नै। ल अब नेक्स्ट डिजिज छ रिटेन्सन अफ युरिन भनेको युरोलिथियासिस भनेको युरिन स्टोन फर्मेसन हुनु होइन, स्टोनको फर्मेसन हुनु कि भयो युरिनरी ब्ल्याडरमा है, त्यसलाई युरिनलिथियासिस भन्छ, युरो भन्ने ट्रम युरिन होइन, लिथियासिस भन्ने ट्रम स्टोन है, युरिनरी क्यालकुली वाटर बेली पनि भनिन्छ। यो डिजिज भनेको जस्तो इन्ट्याक्ट एनिमल भनेको कास्टेटेड नगरेको एनिमलमा पनि कास्टेटेड गरेको एनिमल पनि मेल रुमिनेन्ट्सहरूमा प्रायः देखिन्छ, शिप क्याटल होइन गोटहरूमा पिगहरूमा पनि देखिन्छ। यसमा के हुन्छ भने स्टोन फर्मेसन हुन्छ कहाँ, किडनीमा ब्ल्याडरमा युरेथ्रामा है युरिन ट्र्याकमा है। अनि किडनी स्टोनको कारणले गर्दा मेन भनेको के हुन्छ भने युरिनमा ब्लड आउने होइन, किडनी स्टोनले यताउतिको सेल्सहरूलाई ड्यामेज गर्छ, सेल्सलाई ड्यामेज गर्ने बित्तिकै ब्लड देखिन्छ युरिनमा होइन। अर्को भनेको पेटमा एब्डोमिनमा पेन हुने, फ्ल्याङ्क रिजन भनेको यो पछाडिपट्टिको एरिया हो होइन, त्यसमा पेन हुने देखिन्छ है। फ्ल्याङ्क र ग्रोइन भनेको त्यही हो, ग्रोइन भनेको लाइक यो ग्रोइन भन्नाले ब्याक साइडतिर हिप्सतिरको रिजन हो है, त्यतातिर पेन हुने। अनि अब यहाँ कमन साइटहरू छन् प्रायः जसो युरिनको स्टोन फर्मेसन हुने डिफ्रेन्ट स्पेसिसमा कुन कुन साइट रहेछ, त क्याटको केसमा चाहिँ युरेथ्राको एन्डिङ पार्टतिर हुने रहेछ र त के क्यालकुली फर्मेसन होइन। डगको केसमा चाहिँ ओस पेनिस भनेको पेनिसमा पाइने डगको एउटा बोन हुन्छ, भिसरल बोन होइन, त्यसको बेसतिर हुने रहेछ प्रायः जसो स्टोन फर्मेसन। बुलको केसमा चाहिँ यो सिग्मोइड फ्लेक्चरतिर, सिग्मोइड फ्लेक्चर भनेको चाहिँ यो पेनिस हो कि पेनिस एस सेपको पेनिस हो होइन, जस्तो भित्रपट्टि पेनिस राख्दाखेरि एस सेपमा बसेको हुन्छ, त्यहाँ चाहिँ स्टोन फर्मेसन हुन्छ। र जब इजेक्सन गर्ने बेलामा होइन कोपुलेसन गर्ने बेला चाहिँ पेनिस इरेक्ट हुन्छ, फेरि सिधा हुन्छ। ऱ्यामको केसमा चाहिँ भर्मिफर्म एपेन्डिक्सतिर, यो सिक्कमतिरको पार्ट हो, सिक्कमतिरको पार्टतिर हुन्छ है भर्मिफर्म एपेन्डिक्स। हाम्रो ह्युमनको केसमा चाहिँ एपेन्डिक्स भनेको लाइक अलिकति कामै नगर्ने होइन अर्गन हो होइन, निकालेर अपरेसन गरेर फालिन्छ प्रायः जसो होइन। तर ऱ्यामको केसमा चाहिँ यसमा फर्मेन्टेसन हुने गर्छ है। ल बर्डको केसमा क्लोइका रिजनमा के हुन्छ, स्टोन फर्मेसन हुन्छ। अब युरोलिथ भनेको कति टाइपको हुँदो रहेछ, त्यस्तो स्ट्रोबिट युरोलिथ भनेको यो क्याल्सियम र फोस्फेटको कम्बिनेसनको युरोलिथ हो, प्रायः जस्तो सानो स्मल एनिमल क्याट डगहरूमा पाइन्छ होइन। अनि यो भनेको जस्तो युरियस प्रड्युसिङ अर्गानिजमको इन्फेक्सन छ भने यस्तो टाइपको युरोलिथहरू देखिन्छ होइन, जस्तो स्टाफाइलोकोकसहरू प्रोटिजको इन्फेक्सन छ भने स्ट्रोबिट युरोलिथ पाइन्छ, क्याल्सियम फोस्फेटको ऊ पाइन्छ कि युरोलिथ पाइन्छ अनि स्टोन पाइन्छ। अब क्याल्सियम ओक्जालेट भनेको प्रायः जस्तो यस्तो युरिनमा क्याल्सियमको मात्रा धेरै मात्रामा बढी भयो भने क्याल्सियम ओक्जालेट युरिन पाइन्छ होइन, युरिलेथहरू पाइन्छ, जस्तो यसमा स्पाइनको प्रोजेक्सन हुन्छ भने काँडा काँडा जस्तो हुन्छ। युरेट भनेको प्रायः जस्तो दाल्मेसियनमा बढी देखिन्छ, दाल्मेसियन भनेको कुकुरको एउटा ब्रिड हो है, अनि बर्डहरूमा पनि युरेट फर्ममा बढी के देखिन्छ, स्टोन देखिन्छ। क्याल्सियम कार्बोनेट हर्सेसहरूमा बढी देखिन्छ स्टोनहरू। सिलिका भनेको जस्तो रुमिनेन्टहरू जो घाँसहरूमा चर्न जान्छ नि, ग्रेजिङ रुमिनेन्टहरूमा सिलिकाहरू देख्न सकिन्छ, सिलिकाको स्टोन देख्न सकिन्छ। अब साइन के त भन्दा सुरुमा देखिने साइन भनेको जस्तो युरिनमा खुनहरू देखियो होइन, अनि पिसाब फेर्ने बेलामा गाह्रो भयो, अलिक बल लगाएर युरिन रिलिज गर्यो होइन, युरिन प्रोडक्सन पनि घट्यो, युरिन थोरै मात्रामा मात्रै प्रोडक्सन भयो। युरिन गर्ने बेलामा एनिमलहरू युरिनेट गर्दाखेरि चाहिँ पेन भयो होइन, अनि लामो टाइम लाग्यो कि युरिनेट गर्नको लागि, अनि
युरिन त्यत्रो टाइम लगाएर पनि युरिन ड्रिब्लिङ युरिन भयो भनेको थुपा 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 युरिन मात्रै गऱ्यो के त्यति खुलेर भएन अनि पुच्छरलाई फ्ल्यागिङ गर्नु भनेको यताउति हल्लाउनु है अनि पेट दुखेको हुन्छ एब्डोमिनल पेन पनि हुन्छ जसको कारणले चाहिँ एनिमलले के गर्छ भने यस्तो खुट्टाहरू तन्काएर बस्छ कि चाँडो खुट्टा तन्काउँछ र आफ्नो पेटतिर हान्ने होइन अनि टाउकोले जतिखेर नि पेटतिर हेर्ने साइनहरू देखिन्छ यो भनेको पेट दुखेको दुख्दाखेरि एनिमलले त्यस्तो साइन देखाउने हो अब पछितिर कस्तो साइन देखिन्छ भने भोकै नलाग्ने एपेटाइट लस हुने होइन लिथार्जी एनिमल थाक्ने होइन एब्डोमिनल स्वेलिङ हुन्छ किन भयो एब्डोमिनल स्वेलिङ भन्दाखेरि युरिनरी ब्ल्याडर जसले युरिन बोकेको हुन्छ त्यसले रप्चर भइदिन्छ कि लेटर स्टेजमा अनि त्यसको कारणले गर्दा युरिन पुरै र फ्लुइडहरूमा होइन अनि एब्डोमिन एरियामा स्टोर हुन्छ र एब्डोमिनल स्वेलिङ हुन्छ सुन्निन्छ अनि यो प्रिप्युस एरियातिर प्रिप्युस भनेको पेनिसको कभर हो त्यता एरिया पनि के हुन्छ स्वेलिङ देख्न सकिन्छ हामीले अब डायग्नोसिस कसरी गर्ने भन्दा चाहिँ एब्डोमिनल पाल्पेसन गर्ने हातले यसरी एब्डोमिनतिर छाम्ने भने हामीले स्टोनहरू भेट्न सकिन्छ कि ब्ल्याडरनिर छाम्दाखेरि होइन त्यसरी डायग्नोस गर्न सकियो अर्को भनेको रेक्टल पाल्पेसन गर्न सकिन्छ जस्तो रेक्टल पाल्पेसन रेक्टमतिर हात छिराएर युरेथ्रानिर भएको क्यालकुलीहरू चाहिँ थाहा पाउन सकिन्छ त्यस्तै रेडियोग्राफिक जस्तो रेडियोग्राफ पिक्चरहरूबाट पनि थाहा पाउन सकिन्छ भनेको अल्ट्रासोनोग्राफी गर्ने होइन अल्ट्रासोनोग्राफी गर्दाखेरि पनि देख्न सकिन्छ हामीले है ल अब ट्रिटमेन्ट भनेको के छ भने जस्तो अफेक्टेड भएको पार्टहरूलाई हटाएर फाल्नु पऱ्यो एक्टोमी गर्न पऱ्यो हटाएर निकाल्नु फाल्नु पऱ्यो है युरेट्रो नेफ्रोएक्टोमिक भनेको युरेटरको पार्ट नेफ्रो भनेको किडनीको पार्टहरू फाल्न पऱ्यो होइन फाल्न सकिन्छ सर्जिकल्ली नै अब काटेर स्टोनलाई रिमुभ गर्न पऱ्यो अनि मेडिकल ट्रिटमेन्ट भनेको जस्तो कस्तो भने कतिपय स्टोनहरू चाहिँ ढुङ्गा हुन्छ त्यो चाहिँ डिजल्भ हुन सक्छन् कि भनेको दबाईले नै घुलेर पिसाबहरूमा पास आउट हुन सक्छन् जस्तो स्ट्रुबेट क्याल्सियम फोस्फेटको जुन थियो नि त्यो डिजल्भ हुन्छ होइन अनि सिस्टिन युरेटहरू चाहिँ प्राय डिजल्भ हुन सक्छन् त्यस्तो डिजल्भ गर्नको लागि अब जस्तो ड्रगहरू दबाई दिएर डिजल्भ गराउने हो कि होइन पानीको इन्टेक बनाएर डिजल्भ गर्न सकिन्छ र युरिनको पिएच चेन्ज गरेर पनि डिजल्भ गर्न सकिन्छ है अब प्रिभेन्सन भनेको हुन नदिनको लागि के गर्ने भने क्याल्सियम फोस्फोरसको मात्रा लेभल नखुवाउने है जस्तो फोस्फोरस बढी मात्रामा नदिने त्यो फोस्फोरसहरू एक्सेस मात्रामा दिँदा चाहिँ प्रिसिपिटेसन भएर स्टोन बनाउने हो होइन अनि पानी मजाले खाना दिनुपर्छ फ्री नै चोइस दिनुपर्छ पानीमा डिप्राइभेसन नगर्ने र अर्को भनेको एनिसियल होइन अलिकति बडी फिडिङ गराउने एनिसियल खुवाउने एक्स्ट्रा खुवाउने होइन 3.5% डेली दिन सकिन्छ खानामा होइन अब नेक्स्ट टपिक छ इन्सेफलाइटिस भनेको नामै के हो भने इन्सेफलाइटिस भनेको इन्फ्लामेसन अफ द ब्रेन ब्रेनको इन्फ्लामेसनलाई इन्सेफलाइटिस भनिन्छ है यसमा के हुन्छ भने सुरुमा एनिमल हाइपर एक्साइटेबिलिटी हुन्छ भनेको मेन्जिया होइन जस्तो साइनहरू अनि मेन्जिया भयो होइन सुपर एक्साइटेड साइनहरू देखाउँछ सुरुमा एक्साइटेड हुन्छ पछि चाहिँ के हुन्छ भने प्यारालाइसिस हुन्छ र अनकन्सियस भनेको होसमै हुँदैन होइन बेहोसुनी साइनहरू देखिन्छ अब इन्सेफलाइटिस भनेको एउटा आफैमा एउटा रोग पनि हुनसक्छ है या कुनै अरू पार्टमा कुनै रोग लगाएर त्यसको एउटा साइन पनि हुनसक्छ है इन्सेफलाइटिस अब यसको कजेस के त भन्दा चाहिँ भाइरसको कारणले पनि हुन्छ इन्सेफलाइटिस रेबिस भयो स्युडो रेबिस भयो जापानिज बी इन्सेफलाइटिस भयो होइन या ब्याक्टेरियाहरू हुनसक्छ लिस्टेरिया साल्मोनेला एसिप्यालसहरूले होइन प्यारासाइटिक पनि हुनसक्छ टोक्सोप्लाज्माले कोक्सेरिया इकाइनोकोकसहरू भयो या टोक्सिक एजेन्ट जस्तो लिडहरू आर्सेनिक साल टोक्सिसिटी भयो भने होइन या फङ्गल एजेन्ट होइन क्रिप्टोकोकोक्सिसिस है तिनीहरूको केसमा पनि हुनसक्छ इन्सेफलाइटिस अब प्याथोजेनेसिस के त भन्दाखेरि जस्तो सुरुमा इन्फेक्टिभ एजेन्ट भनेको या यस्तै ब्याक्टेरिया भाइरस होइन या कुनै टक्सिसहरू आएन तिनीहरू चाहिँ ब्रेनमा छिरिसकेपछि तिनीहरूले के गर्छन् ब्रेनको टिस्युलाई इरिटेसन गर्न थाल्छन् र डिजेनेरेटिभ चेन्जेस देख्न सकिन्छ कि हामीले ब्रेनमा डिजेनेरेटिभ चेन्जेस भनेको ब्रेनमा भएको न्युरोनहरू डेथ हुन थाल्छन् होइन अनि हामीले नेक्रोटिक फोकाहरू त्यहाँ डेथ भएको फोकाहरू देख्न सकिन्छ होइन अनि अब त्यहाँ के हुन्छ भने इडिमेटस सोइलिङ हुन्छ इडिमेटस सोइलिङ भनेको अब वरिपरि पानी जम्मा हुन थाल्छ कि सोइलिङ हुन्छ जसको कारणले गर्दा त्यहाँ ब्लड फ्लोलाई गाह्रो हुन्छ ब्लड फ्लोलाई इन्टरफेयर गर्छ होइन अनि ब्रेनको फङ्सनिङहरूलाई गाह्रो पर्न थाल्छ अनि यो पानी जम्मा धेरै भएको कारण चाहिँ इन्ट्राक्रिनियल प्रेसर बढ्छ है प्रेसर बढेर चाहिँ ब्रेनमा इरिभर्सिबल इन्जरी हुन्छ ब्रेनमा इन्जरी हुन थालिसकेपछि जस्तो यो घाँटीहरू हल्लाउन नसक्ने एनिमलले होइन अनि एनिमलहरू बढी एक्साइट हुने काँप्ने होइन झट्काहरू लाग्ने सिजरहरू देखिने र पछि गएर कोमा र प्यारालाइसिस जस्तो साइनहरू देखिन्छ अब क्लिनिकल फाइन्डिङ के छ भन्दाखेरि सुरुमा टेम्परेचर बढ्छ किनकि इन्सेफलाइटिस छ ब्याक्टेरियल इन्फेक्सन केही पनि छिर्यो भने ब्लडमा सबैभन्दा पहिलो साइन भनेको फिभर देखिने हो है अनि मेनिया एग्रेसिभनेस भनेको यो के हो एक्साइटेबिलिटीको कन्डिसन हो
फलोड बाई डिप्रेसन र स्टुपोर भनेको चाहिँ अनकन्सियसनेस बेहोसै हुने होइन अनि एनिमल सर्कलिङ मुभमेन्ट गर्छ गोलो गोलो घुम्न थाल्छ हेडलाई प्रेसिङ गर्न थाल्छ जस्तो खाने दिने फिडिङ ट्रमा हेडहरूलाई दबाउने होइन अनि कन्भल्सन भनेको झट्काहरू लाग्ने ट्रिमर काँप्ने होइन अनि ग्राउन्डमा खुट्टाले हान्ने मुखबाट रियालहरू निकाल्ने त्यस्तोहरू साइन देख्न सकिन्छ हामीले अनि यो जहरू च्याम्पिङ गर्ने भनेको च्याप च्याप गर्ने होइन यस्तो जलाई हाइपरस्थिसिया भनेको कि अलिकति छुँदा पनि सेन्सिटिभ हुने निस्टेग्मस अफ आइबल भनेको चाहिँ आँखाको मुभमेन्ट गोलो गोलो घुमाउने यताउति हेर्ने होइन त्यस्तो मुभमेन्ट गर्ने अनि एकातिरको फेसियल पुरै प्यारालाइसिस हुन्छ अनि प्रोस्ट्रेसन भनेको एनिमल चाहिँ लाइडाउनै गर्ने कि बडी पुरै भुइँमै सुत्ने होइन उठ्नै नसक्ने होइन टाउको पनि बडीको तलपट्टि पार्ने होइन अब यसको डायग्नोसिस कसरी गर्न सकिन्छ भने सेरिब्रोस्पाइनल फ्लुइड भनेको यो ब्रेनमा ब्रेनको पछाडिपट्टि होइन मेनिन्जेसतिर अनि यो स्पाइनल कोर्डको मेनिन्जेसहरूतिर हुने फ्लुइड हो कि यसले चाहिँ ब्रेनलाई सकबाट स्पाइनल कोर्डलाई सकबाट बचाउने काम गर्छ त्यो सेरिब्रोस्पाइनल फ्लुइडलाई स्याम्पल लिएर त्यसलाई हेर्न सकिन्छ होइन अनि ब्लड स्याम्पल लिएर ब्लडमा कल्चर गरेर पनि थाहा पाउन सकिन्छ कि ब्याक्टेरियल इन्फेक्सन छ कि छैन अनि पेरिभास्कुलर कफिङ भनेको जस्तो के हो भने यस्तो ब्लड ब्रेन एरिया हुन्छ नि जहाँबाट ब्रेन र ब्लड छुट्टिन्छ नि ब्लड भेसल्सहरू अनि त्यही पेरि त्यहाँको त्यहाँ वरिपरिमा के देखिन्छ भने जस्तो त्यहाँको नियर बाई ब्लड भेसल्सहरूमा यो न्युट्रोफिल्सहरू यो फर्स्ट लाइन डिफेन्स गर्ने होइन लडाइँ गर्नेवाला सेल्सहरू गएर बसिदिन्छन् कि वरिपरि किनभने ब्याक्टेरियल इन्फेक्सन भयो नि त पास आउट हुन सक्दैनन् क्रस गर्न सक्दैनन् त्यही भएर छेउछेउमा बस्ने मात्रै गर्छन् होइन त्यो पेरिभास्कुलर कफिङ देखियो होइन अनि नेक्रोसिस भनेको सेल डेथहरू हुनु मेलासिया भनेको चाहिँ अब ब्रेनको सेलहरू डेथ हुनु होइन अनि नेक्रोप्सी गर्दाखेरि जस्तो अब मरिसक्यो एनिमल होइन मरिसकेपछि अब त्यसलाई चिरेर ब्रेनलाई हेर्ने भएर हामीले के देखिन्छ भने यो ब्रेनको कभर मेनिन्जेसमा होइन के भयो ल्युकोसाइट्सहरू पुगेका हुन्छन् होइन अनि सब एरेक्नोइड स्पेसमा इन्फ्लामेसन भएको देख्न सकिन्छ है ल अब ट्रिटमेन्ट के त भन्दा चाहिँ एन्टिबायोटिक लामो समयसम्म एन्टिबायोटिक थेरापी चलाउनु पऱ्यो होइन कस्तो एन्टिबायोटिक चुज गर्नु पऱ्यो भने त्यस्तो एन्टिबायोटिक जसले ब्लड ब्रेन बेरियर क्रस गर्न सक्योस् भनेको जसले यो ब्लडबाट ब्रेनमा पास आउट हुन सक्योस् होइन एम्पिसिलिन मेट्रोनिडाजोल टेट्रासाइक्लिन टामिथोप्रिमहरू सल्फेनामाइड होइन क्लोरोक्विनिनहरू युज गर्न सक्यो अर्को भनेको यो न्युट्रिसनहरू दिन पऱ्यो न्युट्रिसन सपोर्टहरू फ्लुइड थेरापीहरू होइन अनि एनिमललाई चाहिँ यस्तो ब्रेनमा इन्जुरी भएको हुन्छ अनि त्यसले चाहिँ त्यस्तो बेलामा आफैलाई पनि इन्जर गर्न सक्छ के जताततै ठोक्ने होइन सर्कली मुभमेन्ट गर्दाखेर त्यो सेल्फ ट्रमाबाट बचाउनु पऱ्यो होइन त्यसको टेम्परेचर मेन्टेन गरेर राख्नु पऱ्यो एसिड बेस ब्यालेन्स मिलाउनु पऱ्यो अनि यो सेरिब्रामा इन्फ्लामेसन भएको हुन्छ नि त्यो इन्फ्लामेसन घटाउनको लागि कोर्टिकोस्टेरोइड एन्टी इन्फ्लामेटरी ड्रग्सहरू दिनु पऱ्यो होइन अनि झट्काहरू नलागोस् भने सिजर रोक्नको लागि एन्टी कन्भल्सन ड्रग्सहरू दिन सक्यो र इन्ट्राक्रेनियल प्रेसर बढेको हुन्छ नि इडिमा भएर होइन त्यो प्रेसर घटाउनको लागि हामी मेनिटोलहरू युज गर्न सक्यौँ मेनिटोल भनेको डायबिटिक्स होइन युरिनको प्रोडक्सन बढाउने जसको कारणले ब्लडको प्रेसर घट्छ एज अ रिजल्ट ब्रेनको प्रेसर पनि इन्ट्राक्रेनियल प्रेसर पनि घट्न पुग्छ है ल अब सेकेन्ड छ एउटा गिड भन्ने टपिक होइन यो गिड भनेको चाहिँ के हो भने कोइनुरस सेरिब्रालिस इन्फेक्सन हो होइन गिड स्टडी होइन यो कोइनुरोसिस भनेको चाहिँ के हो भने ब्रेनको स्पाइनल कोर्डको डिजिज हो जसमा चाहिँ टेनिया मल्टिसेप भनेको एउटा प्यारासाइटको यो लार्भल स्टेज होइन एउटा स्टेज चाहिँ के हुन्छ भने ब्रेनमा गएर बसेको हुन्छ त्यस्तो बेलामा प्रायः जसो यो नर्मल्ली यो प्यारासाइट भनेको जसको जसको डेफिनेट होस्ट भनेको अडल्ट भनेको प्रायः कसमा हुन्छ भने इन्टेस्टाइनमा हुन्छ डगको क्याटको वाइल्ड कार्निभोरसको तर यसको इन्टरमिडिएट होस्टमा चाहिँ यसको लार्भल फर्म भनेको कोइनुरस सेरिब्रालिस फर्महरू शिप गोट होइन क्याटलहरूमा बसेका हुन्छन् अब यसको लाइफ साइकल हेर्ने भने जस्तो यो डगहरू होइन यिनीहरूको इन्टेस्टाइनमा बसेको हुन्छ यो अडल्ट फर्म त्यसले अन्डा दिन्छ त्यो अन्डा चाहिँ फिसेसमा पास आउट भएको हुन्छ डगको होइन अनि त्यो फिसेसलाई अब इन्टरमिडिएट होस्टहरूले होइन घाँसहरू खाने बेलामा त्यही डगको दिशा पनि सँगसँगै खाइदिन्छ खाइसकेपछि तिनीहरूको पेटमा गएर त्यो के हुन्छ त्यो लार्भा ह्याच हुन्छ होइन अनि त्यो लार्भा इन्टेस्टाइनमा पिनिट्रेट गरेर ब्लडमा पुगेर ब्लडबाट डिफ्रेन्ट अर्गनमा पुग्ने बेलामा ब्रेन र स्पाइनल कोडमा पनि पुग्छ ब्रेन र स्पाइनल कोडमा ग्रो गरेर त्यहाँ चाहिँ कोइनुरेट स्टेज बनाउँछ कि कोइनुरस सेरिब्रालिस भनेको यस्तो लार्भल स्टेज हो तर इनएक्टिभ फर्मको होइन बनाउँछ होइन अनि त्यसले ब्रेन र स्पाइनल कोडलाई ड्यामेज गर्छ र आफू ग्रो पनि त्यहाँ गर्छ है यसको प्याथोजेनेसिस त्यस्तै भयो अब त्यस्तो गर्ने बेलामा लार्भल साइनहरू त्यहाँ ब्रेनमा बस्ने बेलामा कस्तो साइन देखाउँछ भन्दा ब्लाइन्डनेस एनिमल देख्न नसक्ने ब्लाइन्डनेस साइन देखिन्छ मसल्सहरू काँप्ने ट्रिमर गर्ने होइन राम्ररी काम नगर्ने एउटा हात यतातिर हिँड्यो अर्को हात यतातिर हिँड्यो इनकोर्डिनेसन देखियो होइन एक्साइटेबिलिटी भयो एनिमल कोल्याप्स पनि हुनसक्छ भनेको मर्नै सक्छ मुखबाट सेलिब्रेसन हुन्छ होइन
वाइल्ड एक्सप्रेसन भनेको एनिमल अब यताउति आत्तिने जस्तो साइन देखिन्छ होइन, अनि आँखै बन्द गरेर रनिङ गरेको होइन, झट्काहरू देखेको, अनि आँखाहरू हेडहरू होइन अर्कै ठाउँमा डेभिएट भएको, अनि ढङ्गले काम गर्न नसकेको डलनेस होइन, अनि मजाले चबाउन नसकेको मेस्टिकेसनको कमी देखिन्छ। अर्को भनेको हेड प्रेसिङ, एनिमलले चाहिँ कुनै ठाउँमा टाउकोहरू प्रेस गर्ने, अनि प्यारालाइसिसहरू हुने होइन, अनि एनिमल उठ्नै सक्दैन कि प्यारालाइसिस भइसकेपछि, त्यस्तो त्यस्तो साइनहरू देख्न सकिन्छ। पोस्टमार्टम गर्दाखेर एनिमल मरिसकेपछि पोस्टमार्टम गर्दाखेरि हामीले ब्रेनमा सिस्ट भेटाउन सकिन्छ के है, त्यही कोरिनल सेरेब्रलाइज भेट्न सकिन्छ, अनि हामीले लिजन्सहरू घाउहरू देख्न सकिन्छ लम्बर रिजनमा होइन, सर्भिकल अगाडितिरको रिजनमा चाहिँ अलिकति कम घाउ हुन्छ, लम्बर पछाडितिरको रिजनमा चाहिँ हामीले घाउहरू देख्न सकिन्छ। यसको ट्रिटमेन्ट भनेको चाहिँ के हुने भने ब्रेनलाई सर्जरी नै गर्नुपर्ने ट्रिटमेन्ट हुन्छ, जो प्रायः जस्तो सक्सेसफुल हुँदैन, प्रायः जस्तो एनिमल मर्छ यस्तो केसमा है। अब त्यस्तै नेक्स्ट भनेको कन्जक्टिभाइटिस भनेको पिङ्क आई भनेको इन्फ्लामेसन अफ कन्जक्टिभा है, कन्जक्टिभाइटिस भनेको कन्जक्टिभल म्युकस मेम्ब्रेनको इन्फ्लामेसन होइन। अब यो कन्जक्टिभल मेम्ब्रेन भनेको दुई तरिकाको हुन्छ कि, एउटा बल्बर कन्जक्टिभल मेम्ब्रेन हुन्छ, अर्को भनेको पाल्पेब्रल कन्जक्टिभा हुन्छ। यो बल्बर कन्जक्टिभाले चाहिँ होइन यस्तो आँखाको बाहिरपट्टिको का हामीले देख्छौँ नि त्यो पार्टलाई कभर गरेको हुन्छ, भने यो पाल्पेब्रल कन्जक्टिभाले चाहिँ त्यस्तो यो आइलिडहरू हुन्छ नि है तिनीहरूको भित्रपट्टि कभर गरेको हुन्छ। यो थर्ड आइलिड भनेको यता कुनामा भएको एउटा थुप्लो जस्तो होइन त्यसलाई कभर गरेको हुन्छ है। अब यो कन्जक्टिभालाई क्लासिफाई गरेको घाउको बेसमा लिजनको बेसमा क्याटरल कन्जक्टिभाइटिस भनेको चाहिँ कस्तो हो भने यसमा चाहिँ ब्लड भेसल्सहरू कन्जेसन हुन्छ भनेको रातो हुन्छ होइन, अनि इडिमा हुन्छ, आइलिडहरूमा पानी जम्मा हुन्छ होइन यो कन्जक्टिभाइटिसमा, अनि क्याटरल होइन भनेको सिरस फ्लुडहरू रिलिज हुन्छ। त्यस्तै फोलिकुलर कन्जक्टिभाइटिसमा के हुन्छ भने यो भनेको रेस्ट्रिक्टेड टु पाल्पेब्रल कन्जक्टिभा एन्ड थर्ड आइलिड भनेको पाल्पेब्रल भनेको आइलिडमा कभर गरेको पाल्पेब्रल कन्जक्टिभा र आइलिड यो थर्ड आइलिडलाई कभर गरेको यो कन्जक्टिभामा यो देखिने हो होइन फोलिकुलर कन्जक्टिभाइटिस। यसमा चाहिँ के हुन्छ भने हल्का आइलिड सोइलन हुन्छ कि ठुलो हुन्छ, किन भनेको यसको तलपट्टिको लिम्फेटिक फोलिकल्सहरू हुन्छ नि तिनीहरू चाहिँ के भएको हुन्छ मल्टिपल डिभाइड गरेर हाइपरट्रोफी भएको हुन्छ। त्यस्तै डिप्थेरिक कन्जक्टिभाइटिस भनेको के हो भने यो कन्जक्टिभाको माथि एउटा नयाँ लेयर भन्छ कि इन्फ्लामेसन्सको एउटा नयाँ लेयर भन्छ डिप्थेरिक लेयर भन्छ होइन त्यो भन्छ फल्स मेम्ब्रेन भन्छ त्यसलाई डिप्थेरिक कन्जक्टिभाइटिस भन्छ। पुरुलेन्ट कन्जक्टिभाइटिस भनेको चाहिँ आँखा पुरै पस मेटेरियलले भरेको हुन्छ कि ब्याक्टेरियल इन्फेक्सन भएर पुरै आँखा पिपले भरिदिन्छ। ग्रेनुलर कन्जक्टिभाइटिस भनेको कन्जक्टिभाइटिस जहाँ चाहिँ यलो कलरको ग्रेन्युल्सहरू भनेको नोडुल्सहरू होइन फर्मेसन हुन्छ, अनि घाउ अल्सरेटिभ लिजन्सहरू देख्न सकिन्छ कन्जक्टिभल म्युकसमा होइन। अनि भेसिकुलर कन्जक्टिभाइटिसमा चाहिँ के हुन्छ भने यो स्क्लेरा बाहिरपट्टिको स्क्लेरा र कन्जक्टिभाको पार्टको बिचमा ब्लड भेसल्सहरू हुन्छ तिनीहरू कन्जेसन भइदिन्छ है भेसिकुलर कन्जक्टिभाइटिसमा ल। त्यस्तै यो त लिजनको बेसमा भयो, इटाइलोजीको बेसमा कन्जक्टिभेजनको बेसमा चाहिँ भाइरल कन्जक्टिभिटा पनि भाइरसले कज गर्ने कन्जक्टिभाइटिस भयो होइन, इन्फेक्सियस क्यान एन्ड हेपाटाइटिस भाइरस, डिस्टेम्पर भाइरस, अडिनो भाइरसहरू भयो, ब्याक्टेरियलले कज गर्ने कन्जक्टिभाइटिस लेप्टोस्पाइरा, स्टाफाइलोकोकस, स्ट्रेप्टोकोकस, मोरेक्सेला बोबिस, पिङ्काई होइन। माइकोटिक कन्जक्टिभाइटिस भनेको फङ्गसहरूले गर्ने कन्जक्टिभाइटिस होइन, अस्पर्जिलस, क्यान्डिडा भयो, प्यारासाइटहरूले गर्ने थेलाजिया, सेटारिया, फिलारिया होइन। ट्रोमेटिक कन्जक्टिभाइटिस भनेको जस्तो कुनै फरेन मेटेरियल्सहरू, बाहिरको एजेन्ट्सहरू, डस्टहरू होइन, स्मोकहरूले गर्ने कन्जक्टिभाइटिस भयो। केमिकल कन्जक्टिभाइटिस भनेको इरिटेन्ट केमिकल्सहरू, सोपटिक, डिप, डिसइन्फेक्टेन्टहरूले गर्ने। अनि एलर्जिक कन्जक्टिभाइटिस भनेको जस्तो फरेन प्रोटिन्सहरू, एलर्जन्सहरू, पोलेनहरू होइन, ड्रग्सहरूले गर्ने कन्जक्टिभाइटिस भयो है। प्रिडिस्पोजिङ फ्याक्टर भनेको जस्तो के हो, डस्टी कन्डिसन होइन, यो धुलोको इन्भाइरोमेन्ट छ भने, फ्लाइजहरू आएर बसेछ भने होइन आँखामा, अनि फिजिकल इरिटेन्टहरू भयो भने होइन तिनीहरू चाहिँ प्रिडिस्पोजिङ फ्याक्टर भयो। यस्तो एलरेडी यस्तो भएको बेलामा यिनीहरूले चाहिँ मौका पाउँछन् भाइरलहरू, ब्याक्टेरियाले चाहिँ कन्जक्टिभाइटिस कज गर्ने। अब क्लिनिकल फाइन्डिङ भनेको जस्तो कन्जक्टिभाइटिस एक्युट पनि हुनसक्यो, क्रोनिक नेचरको पनि हुनसक्यो, भनेको छोटो समयलाई भएको कन्जक्टिभाइटिस पनि हुनसक्यो, या लामो समयलाई भएको कन्जक्टिभाइटिस पनि हुनसक्यो होइन। एउटा आँखा या दुइटै आँखालाई फ्याक्ट पार्न पनि सक्यो कि, दुइटै एउटै आँखा पनि पाक्न सक्यो, दुइटै आँखा पनि पाक्न सक्यो होइन, युनिलेटर बायोलेटर जे पनि हुनसक्यो। अनि कन्जक्टिभाइटिस भनेको लोकल पनि हुनसक्यो, जस्तो फिजिकल इरिटेन्टको कारणले मात्रै भएको पनि हुनसक्यो, या चाहिँ सिस्टमिक लिङ्कअप भनेको जस्तो ब्लडमै कुनै समस्या भएर होइन, कुनै सिस्टमिक डिजिजै भएर भएको एउटा कन्जक्टिभाइटिस पनि हुनसक्यो होइन। अनि ब्लड भेसल्स, आँखाको ब्लड भेसल्स हाइपेरिमिया भनेको रातो हुनु होइन, अनि पेनहरू देखिन्छ,
पेन किन देखिन्छ भने बिकज अफ ब्लिफारोस पाम्पको कारणले भन्दा यो आइलिडहरू चाहिँ हाम्रो कन्ट्रोलमा नभइकन आफै ट्विचिङ गरेर होइन ब्लिङ्किङ गरेर होइन अनि आफै बन्द भएर खुल गरेर चाहिँ पेन देखाउँछन् कि ब्लिफारोस पम्प होइन अनि आँखाबाट पहिला ओकुलर डिस्चार्ज हुन्छ भनेको आँसु आउँछन् नर्मल सिरियस फ्लुइड हुन्छ त्यसपछि म्युकोपुरुलेन्ट हुन्छ भनेको अलिक बाक्लो बाक्लो होइन अनि त्यसपछि पससँगको रिलिज देखिन सकिन्छ अनि आँखाको म्युकस मेम्ब्रेनहरू सुन्निनी अनि रातो हुने देखिन सकिन्छ अनि क्रोनिक केस भनेको लामो समयको क्रोनिक केस छ भने त्यसमा चाहिँ टियर मार्कहरू पनि दिन सकिन्छ हामीले जस्तो आँसु धेरै आई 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 पनि यहाँ तलपट्टि मार्कै जमा हुन्छ क्या टियर मार्कहरू एपिफोरा भन्छ है अनि एक्युट केसमा चाहिँ सिस्टमिक इन्भल्भमेन्ट भनेको लाइक यो सिस्टमिक इन्भल्भमेन्ट भनेको यो सिस्टमसित इन्भल्भमेन्ट हुने बेलामा यो टेम्परेचरहरू बढ्ने होइन रेस्पिरेसन बढ्ने अनि पल्स रेट बढ्ने अनि एनिमलले छिक्ने होइन अनि सिरियस डिस्चार्जहरू दुइटै आँखाबाट हुने होइन त्यस्तो साइनहरू देख्न सकिन्छ है एक्युट केसमा अब डायग्नोसिस के त भन्दा चाहिँ क्लिनिकल एन्ड अप्थेल्मोलोजिकल एक्जामिनेसन गर्न पऱ्यो क्लिनिकल भन्नाले एनिमललाई राखेर होइन त्यसको ब्लडहरू स्याम्पलहरू लिएर एक्जामिनेसन गर्न पऱ्यो अर्को अप्थेल्मोलोजिकल भनेको आँखालाई नै जाँच्नु पऱ्यो होइन अर्को भनेको कल्चर गर्न सक्ने भयो हामीले कुन अर्गानिजम हो स्पेसिफिक स्याम्पल लिएर कल्चर गर्न सक्ने भयो अनि ब्याक्टेरिया थाहा पाउँछ है अब ट्रिटमेन्ट भनेको पहिला भनेको आँखामा भएको कुनै कज छ भने प्राइमेरी फ्याक्टर के हो त्यसलाई चाहिँ करेक्ट गर्न पऱ्यो है अब एनिमललाई चाहिँ लाइट सोर्सभन्दा टाढा राख्न पऱ्यो प्रायः जस्तो आँखा इन्फेक्सन भएको बेलामा चाहिँ एनिमललाई लाइट सोर्ससँग टाढा राख्नुपर्छ होइन अनि फरेन बडी यदि कुनै आँखामा छिरेछ भने त्यसलाई निकाल्ने कोसिस गर्ने होइन आँखालाई चाहिँ नर्मल स्टेराइड सलाइनले मजाले धुने 3-4 times धुने होइन अनि एन्टिसेप्टिक आँखामा लगाउने लोसन्सहरू हुन्छ बोरो जिन्क लोसनहरू होइन त्यो आँखामा ड्रप हाल्न सकियो होइन अनि एन्टिबायोटिक्सहरू जस्तो आँखामा लगाउने ओइन्टमेन्ट क्रिमहरू हुन्छ कि क्लोराम्फेनिकल नियोमाइसिन जेन्टामाइसिन पोलिमाइसिन पेसिट्रासिन होइन यिनीहरू आँखामा 2-3 times दिनको लगाउन सक्ने भयो होइन अनि एन्टिबायोटिकहरू होइन कोर्टिकोस्टेरोइड्सहरू सिभर केसमा दिन सक्ने भयो एलर्जिक कन्जक्टिभाइटिसको केसमा चाहिँ स्टेरोइडहरू एन्टिस्टामिन्सहरू दिन सक्ने भयो प्यारासाइटिक कन्जक्टिभाइटिस छ भने एन्टी हेल्मेन्टिक्सहरू जस्तो पिपराजिन 1-2% नर्मल सलाइनमा लेभामिसोल्सहरू दिन सक्ने भयो अनि अब्स्टिनेट केस भनेको सन्चो नभएको केसहरूमा चाहिँ हामीले जस्तो सन्चै भएन यति गर्दा पनि तिनीहरूको केसमा चाहिँ सर्जरी नै गर्न पऱ्यो कि आँखाको है ल अब त्यस्तै नेक्स्ट टपिक छ उटाइटिस भनेको इन्फ्लामेसन अफ इयर कानको इन्फ्लामेसन है उटाइटिस एक्सटर्ना भनेको बाहिरपट्टिको कानको इन्फ्लामेसन मिडिया भनेको मिडल कानको इन्फ्लामेसन भनेको जस्तो यो कानको पर्दासम्मको बाहिरदेखि कानको कानको पर्दासम्मको ठाउँ हुन्छ नि त्यसलाई चाहिँ मिडल इयरभित्र राख्छ कि त्यसको इन्फ्लामेसन अनि इन्टर्ना भनेको कानको पर्दाभन्दा भित्रपट्टिको कानको इन्फ्लामेसनलाई उटाइटिस इन्टर्ना भन्छ है अब इटायोलोजिसको कज के हुनसक्छ भने जस्तो कुनै कानको सर्फेसमा इरिटेसन भयो होइन त्यो एउटा कज हुनसक्यो है उटाइटिस एक्सटर्ना भनेको जस्तो धेरै अल्कालाइन सोप होइन धेरै लगायो कानमा पऱ्यो भने त्यस्तो केसमा चाहिँ बाहिरको कान सुन्दिन सकिन्छ अनि ग्रासका जस्तो ग्रासहरूले काट्यो भने होइन जस्तो हुन्छ नि लामो लामो सिरुहरू जस्तो घाँसहरूले काट्यो भने काँडाहरू बिच्यो भने कानमा होइन अनि प्रायः जस्तो कुन केसमा जस्तो धानको बालाहरूको बाहिरपट्टिको ओन भन्छ धानको बाला पछिको त हुन्छ नि पङ्क जस्तो त्यसले होइन कानमा कुनै कोतार्यो भने त्यस्तो केसमा देख्न सकिन्छ या कुनै ब्याक्टेरियल इन्फेक्सन भयो भने होइन स्ट्रेप्टोकोकस स्टाफाइलोकोकस इकोलाइ स्युडोमोनास होइन प्रोटियस ब्याक्टेरियाहरू यिनीहरूले पनि कानमा इन्फ्लामेटरी चेन्जहरू ल्याउन सक्छ जसको कारण चाहिँ उटाइटिस देख्न सकिन्छ हामीले होइन त्यस्तै फङ्गल इन्फेक्सन्सहरू भयो फङ्गल स्पोरहरू भयो होइन कानमै डिपोजिट भयो भने त्यसले पनि कानको इन्फ्लामेसन गर्छ प्यारासाइट्सहरू इयर माइटहरू होइन डाउरा क्याटको इयर माइट भनेको ओटोडेक्टस साइनोटिक छ डाउरा क्याटको इयर माइट्सहरू भयो होइन माइट भनेको सुलसुले है अनि त्यस्तै सोरोप्टेसहरू भयो यिनीहरू क्याटल बफेलोहरूको इयर माइट भयो होइन सार्कोप्टेस सोरोप्टेसहरू होइन तिनीहरूले कज गर्छ त्यस्तै बफेलोमा पनि कानमा घाउ गराउने भनेको स्टिफानो फिलारियल जहिरी प्यारासाइटले कज गर्छ कानमा घाउ होइन त्यस्तै कानमा एप्सेसहरू होइन घाउहरू प्रड्युस गर्ने ओकेजनली ग्रासका सिडहरू कुकुरको कानमा ग्रासको सिडहरू गएर बस्यो भने त्यसले पनि एप्सेसहरू फर्मेसन गर्छ अब कहिलेकाहीँ के हुन्छ भने बाहिरपट्टि कानको इन्फेक्सन मिडल इयरमा पनि इन्फेक्सन फैलिदिइहाल्छ अनि इन्टर्नल इयरमा पनि इन्फेक्सन्सहरू फैलिएको देख्न सकिन्छ होइन अनि इन्डोक्राइन जस्तो इन्डोक्राइन भनेको हर्मोनल इम्ब्यालेन्स छ भने इम्युनोलोजिकल डिसअर्डर छ भने तिनीहरू चाहिँ प्रिडिस्पोजिङ फ्याक्टरको रूपमा काम गर्छ है जस्तो त्यस्तो कन्डिसनको बेलामा यिनीहरूले मौका पाउँछ नि इन्फ्लेक्सन इन्फ्लामेसन कज गर्ने होइन जस्तो इन्डोक्राइन प्रब्लम छ अलरेडी इम्युनोलोजिकली इम्युनिटी कम छ एनिमलको भने त्यस्तो बेलामा चाहिँ यिनी ब्याक्टेरियलहरू भाइरसहरूले चाहिँ उटाइटिसहरू गर्ने मौका पाउँछन् है ल
क्लिनिकल साइन भनेको जस्तो मेजर क्लिनिकल साइन भनेको सबभन्दा पहिला इरिटेसन हो, कानमा इरिटेसन हुन थाल्छ एनिमललाई। इरिटेसन भइसकेपछि एनिमलले जस्तो टाउकोहरू हल्लाउने होइन, कानहरू भित्तामा गएर रब गर्ने, जस्तो कारण चाहिँ कानमा स्क्र्याच हुन्छ, घाउ बन्छ। अनि त्यो स्किन लिजन भनेको पहिला होल नै पुरै कानको स्किन जानसक्छ या थोरै मात्रामा स्किनहरूमा लिजन बन्न सक्छ। अनि पछि त्यो घाउ गहिरो हुँदै जान्छ, अल्सरेटिभ हुन्छ। अनि पछि ग्रान्युल्सहरू फर्मेसन हुन्छ, ग्रान्युलोमेटस लिजन देख्न सकिन्छ होइन। यो कान रातो हुने, तातो हुने होइन, दुख्ने। अनि कानमा चाहिँ सेरुमेन भनेको जस्तो के हो, हाम्रो कानमा भएको कानोगिजीहरू जमा हुने होइन, अनि जस्तो यल्लो कलरको, क्रिमी कलरको, अनि गनाउने होइन, स्मेलिङ एक्जुडेटहरू कानबाट निक्लिने होइन, पसहरू कानबाट निस्किने होइन, पाकेर कानहरू झर्छ नि होइन, त्यस्तो देखिन्छ। अनि टाउको यस्तै भोलेन्टली सेक गर्छ एनिमलले, जसको कारणले चाहिँ हेमाटोमाहरू हुनसक्छ भनेको यो वरिपरिको कानको भएको ब्लड भेसल्सहरू रप्चर भएर त्यहाँ ब्लड जमा हुनसक्छ है। अनि कानमा घाउहरू भनेको एउटा कानमा पनि हुनसक्छ, दुइटै कानमा पनि घाउहरू हुनसक्छ होइन। एनिमललाई भोक्न लाग्ने, एपेटाइट लस हुने होइन, इक्लुब्रियम, कानको काम भनेको एउटा सुन्ने मात्र नभएर इक्लुब्रियम होइन, का एनिमललाई ब्यालेन्स गर्ने काम पनि गरेको हुन्छ, त्यो इक्लुब्रियम पनि लस हुनसक्छ। अनि प्रायः जस्तो क्याटलहरू जुन चाहिँ टिक भनेको यो आर बोबिस टिक होइन, यसो इन्फेक्टेड भएको क्याटलहरूमा एनोरक्सिया, डिप्रेसन, अनि कानको वरिपरिको हेयरहरू झर्ने होइन, अनि टाउको हल्लाउने, यस्तो रोगहरू चाहिँ देखिन्छ है, यस्तो सानो देखिन्छ। अब डायग्नोसिस भनेको एउटा भनेको हिस्ट्रीको इलनेसको हिस्ट्रीको बेसमा होइन, अर्को भनेको क्लिनिकल साइन अनि स्किनको एपिरेन्सको बेसमा, अनि कस्तो टाइपको डिस्चार्ज कानबाट रिलिज भएको होइन, अनि डिस्चार्जको हामीले माइक्रोबियल एक्जामिनेसन गऱ्यौँ भने होइन, अनि स्किनको स्क्र्यापिङ, स्किनलाई यस्तरी स्क्र्यापिङ स्याम्पल लिएर टेस्ट गऱ्यो भने होइन, अनि ओरोस्कोपिक एक्जामिनेसनको कानमा यस्तरी लाइट आएर यस्तरी हेऱ्यो भने होइन, अनि मिडल इयर इन्टर्नल इयरको रेडियोग्राफिक एक्जामिनेसन गऱ्यो भने रेडियोग्राफ लिएर होइन। ओके, ट्रिटमेन्ट भनेको जस्तो प्राइमेरी कज कि इयर किन सेक गर्यो त्यो थाहा पाउने होइन, प्राइमेरी कजलाई रिमुभ गर्ने होइन, स्पेसिफिक आकारिक साइड्सहरू जस्तो बेन्जाइल, बेन्जोइड, लिन्डेनहरू होइन कानमा लगाउनु पऱ्यो, अकारी साइड्सहरू होइन, आइभरमेक्टिनहरू टपिकली दिन पऱ्यो, प्यारेन्ट्रली दिन पऱ्यो होइन, अनि एनाल्जेसिकहरू अनि लोकल एनास्थेटिक्स ड्रग्सहरू युज गर्न पऱ्यो कानलाई सफा गर्न बेला, इयर ब्याग सफा गर्ने बेलामा यो एनास्थेटिक्स ड्रग्सहरू, एनाल्जेसिक ड्रग्सहरू कान नदुखोस् होइन अनि कान सुन्नुहोस् भनेर त्यस्तो ड्रग्स दिने पहिला। अनि 0.5% सेट्रिमिड सोल्युसन युज गरेर कानलाई सफा गर्न पऱ्यो होइन, अनि कानमा हाल्ने इयर ड्रप हाल्ने एन्टिबायोटिक्सहरू आउँछ, टेरामाइसिन, क्लोराम्फेनिकल, जेन्टामाइसिन होइन, सेफालोस्पोरिनहरू, अनि कोर्टिकोस्टेरोइडसँग युज गर्न सक्ने भयो होइन। अनि त्यस्तै क्रोनिक ओटोरिया कन्डिसन छ भने, जस्तो लामो समयसम्म पस निस्किरहेको छ भने, त्यस्तो कन्डिसनमा चाहिँ हामीले सर्जिकल ड्रेनेजै चाहिन्छ, भनेको कान चिरेर ज्याप अपरेसन गरेर नि कानबाट त्यो ड्रेनेज मजाले सफा गर्नुपर्ने हुन्छ है। ल अब त्यस्तै छ डर्माटाइटिस। डर्माटाइटिस भन्ने बित्तिकै छालाको इन्फ्लामेसन होइन, छाला भनेको डर्मिस भित्रपट्टिको छालाको पार्ट, बाहिरपट्टिको इपिडर्मिस पार्ट, दुइटैको इन्फ्लामेसन सँगै त्यहाँ भएको ब्लड भेसल्स, लिम्फेटेटिकहरूको इन्फ्लामेसन होइन। यो भनेको जस्तो इन्फेक्सियस पनि हुनसक्छ, भनेको ब्याक्टेरियाहरू भाइरसहरूको कजहरू पनि हुनसक्छ, या चाहिँ नन इन्फेक्सियस कज पनि हुनसक्छ है। नन इन्फेक्सियसभित्र जस्तो फिजिकल कज भयो होइन, जस्तो ट्रमा भयो, घाउहरू भयो, इन्जुरी भयो होइन, ल्यासिरेसन च्यातियो, एब्रेसन कोतारियो होइन, सनलेटको कारणले डढ्यो होइन, या फोटो सेन्सिटाइजेसन। डर्माटाइटिस भनेको जस्तो फोटो सेन्सिटिभ कुनै मेटेरियलहरू छ होइन, त्यो लाइटको, सनलाइटको प्रेजेन्स पाउने बित्तिकै तिनीहरूले अब रियाक्सन देखाएर गरेको डर्माटाइटिस हुनसक्छ होइन। केमिकल कज भनेको जस्तो इरिटेन्टहरू होइन, एसिड अल्कालीहरू टचमा आयो, अरू कोरोसिभ एजेन्ट्सहरू सोडियम हाइड्रोक्साइड, पोटासियम हाइड्रोक्साइड, मर्करी आयोडिडहरूको टचमा हाम्रो स्किन पऱ्यो भने त्यस्तो बेला डर्माटाइटिस देख्न सकिन्छ। एलर्जिक कजहरू जस्तो एलर्जिक डर्माटोसिस, आइदर इन्जेक्सन अर लोकल कन्ट्याक्ट अफ एलर्जन्सहरूको कन्ट्याक्टमा आयो भने एलर्जी हुनसक्छ। न्युट्रिसनल कज भनेको जस्तो भिटामिन बी, भिटामिन ए, भिटामिन ई होइन, जिङ्क, प्रोटिन, यिनीहरूको कमीको कारणले पनि हामीले के दिन सकिन्छ, डर्माटाइटिस देख्न सकिन्छ। अब इन्फेक्सियस कज भनेको जस्तो ब्याक्टेरियल कज भयो, भाइरल कजहरू भएन, इन्फेक्सियस कज ब्याक्टेरियल कज भनेको स्ट्रेप्टोकोकस, स्टाफिलोकोकस, इकोलाइहरू होइन, स्युडोमोनास, माइकोब्याक्टेरियम ट्युबरक्लोसिसहरू, यिनीहरूको इन्फेक्सन्सको कारणले होइन। भाइरल कज भनेको पक्स भाइरस अनि कुनै सिस्टमिक भाइरल डिजिजहरू भयो भने होइन, क्युटेनस रिएक्सन, एफएमडी, आरपी, भेसिकुलर एक्जन्थिमा, लुटङहरू होइन, यो भाइरल कजहरू पनि हुनसक्यो। प्यारासाइटिक कज हुकबमहरू, एस्कारिस, स्ट्रङ आइलेट्स, म्यागोटहरू, बर्ड फ्लाईहरू होइन, या प्रोटोजोआहरू होइन, जस्तो लिस्मानियाहरू भयो, यिनीहरूले क्युटिनेस सोर भनेको घाउहरू गराउने के होइन, छालामा घाउ गराउनु, डेली सोर पनि भनिन्छ, बगदाड सोर पनि हुन्छ, दमदम सोर पनि भनिन्छ, थेलारियाहरू भयो होइन, इन्फेक्सन्स होइन,
फंगल कज भनेको भेरियस रिंग वर्म हरु हैन फंगस हरु हैन त्यसले डर्मेटाइटिस पोस्ट गर्छ रिंग वर्म भनेको जस्तो रिंग जस्तो शेप मा फंगल इन्फेक्सन स्किन तिर माइकोटिक डर्मेटाइटिस हैन अकारो डर्मेटाइटिस भनेको मीन्स माइट हैन जस्तो माइट हरु ले हैन कज गरेको डर्मेटाइटिस भयो हैन माइट भनेको के हो माइट भनेको उडुस हैन हो सार्कोप्टेस डेमोडेक्स इनले स्किन लिजन्स हरु कज गर्छ त्यसले अकारो डर्मेटाइटिस भन्यो हैन अब लिजन्स को बेसमा घाउ कस्तो छ त डर्मेटाइटिस लाई चाहिँ क्लासिफाइड गरेको जस्तो इरिथ्रोमेटस डर्मेटाइटिस भनेको जस्तो यसमा के हुन्छ भने रातो हैन इरिथिमा रातो र तातो हुन्छ के स्किन जुन ठाउँमा चाहिँ त्यो डर्मेटाइटिस हुन्छ इन्फ्लेम भएको एरिया हैन एरिसिपेलोटस डर्मेटाइटिस भनेको चाहिँ यो पुरै स्किनमै के हुन्छ भने लाइक इन्फ्लेमेटरी सेल्सहरु इन्फिल्ट्रेट गरेको कारणले गर्दा पुरै स्किनै रातो हुने र पेनफुल हुने दुख्ने हुन्छ है ल भेसिकुलर डर्मेटाइटिस भनेको जस्तो भेसिकल फर्मेसन हुन्छ स्किनको तल स्किनको पुरै वरिपरि भनेको लाइक फ्लुइड फिल सानो सानो भेसिकल्सहरू फर्मेसन हुन्छ बुलेस डर्मेटाइटिस भनेको जस्तो यो बुलु बुलाइ भनेको भेसिकल्स भनेको सानो होइन फ्लुइड फिल स्पेस हो भेसिकल भेसिकल कम्बाइन भएर अलिकति लार्ज अमाउन्टमा फ्लुइड फिल क्लियर फ्लुइड फिल भनेको भेसिकल्सहरूलाई चाहिँ बुलस भन्छ है पस्टुलर भनेको पस जमा हुन्छ स्किनमा होइन त्यो उसमा अनि विपिङ डर्मेटाइटिस भनेको जस्तो यो रप्चर भयो भने भेसिकल रप्चर भयो पस्टुल रप्चर भयो नि त्यसपछि चाहिँ जुन रातो स्किन लिभ हुन्छ नि जस्तो घाउ होइन त्यसलाई विपिङ डर्मेटाइटिस भन्यो क्रस्टी डर्मेटाइटिस भनेको जस्तो अब यो रातो घाउमा मामरी जमा भइसकेपछि एक्जुडेटहरू सुकेर होइन त्यसलाई क्रस्टी डर्मेटाइटिस भनिन्छ फ्ल्याग्मोनस डर्मेटाइटिसमा चाहिँ होल छालाको वरिपरि र त्यसको तलपट्टि सबकट टिस्यु हुन्छ के त्यो सबै के हुन्छ इन्फ्लामेसन हुन्छ त्यो सबैमा पस जमा हुन्छ त्यसलाई फ्ल्याग्मोनस डर्मेटाइटिस भन्छ ग्याङ्ग्रिनस डर्मेटाइटिस भनेको अब स्किन ड्यामेज भयो मऱ्यो होइन त्यहाँ चाहिँ पस पनि जमा भयो त्यसपछि गनाउन थाल्यो होइन अनि त्यो स्किनहरू रिलिज हुन थाल्यो त्यसलाई चाहिँ ग्याङ्ग्रिनस डर्मेटाइटिस भन्यो है ल क्लिनिकल साइन भनेको चाहिँ पोजिटिभ एजेन्ट अनुसार फरक फरक पर्छ जस्तो भाइरस इन्फेक्सन छ भने भाइरेमिया हुन्छ होइन सिस्टमिक रिएक्सन देख्न सकिन्छ अनि ब्याक्टेरियाको केसमा चाहिँ पस जमा भएको पायोडर्मा देख्न सकिन्छ होइन अकारो डर्मेटाइटिसको केसमा चाहिँ यस्तो फ्याटी कन्डिसन देख्न सकिन्छ कि सेबेसिस ग्ल्यान्डमा इफेक्ट पार्छ होइन जिङ्कको डिफिसियन्सी भएर भएको डर्मेटाइटिसको केसमा चाहिँ प्याराकिराटोसिस भनेको यो क्याराटिन हुन्छ कि स्किनको बाहिरपट्टिको कभर होइन स्किनको बाहिरपट्टि कोट क्याराटिनको कोट हुन्छ होइन अनि त्यो क्याराटिन चाहिँ के हुन्छ कहीँ कहीँ बढी हुने कहीँ कहीँ कम हुने होइन प्याराकिराटोसिस देखिन्छ भिटामिन एको डिफिसियन्सीमा चाहिँ हाइपर क्याराटोसिस भनेको क्याराटिन बढी मात्रामा क्याराटिन हाइपर क्याराटिन जम्मा भइदिन्छ एलर्जिक कन्डिसनमा चाहिँ इचिङ हुने होइन त्यहाँ चिलाउने अनि इडिमा हुने पानी जम्मा हुने त्यस्तो कन्डिसनहरू दिन सकिन्छ होइन छालामा अब डायग्नोसिस भनेको चाहिँ अब जस्तो हामीले कुनै डाइट यस्तो के खा थियो भने त डाइटको हिस्ट्री लिएर होइन इन्भाइरोमेन्टको कस्तो कन्डिसनमा जस्तो फोटोसेन्सिटिभ छ कि होइन कस्तो कन्डिसनको इन्भाइरोमेन्टको हिस्ट्री लिएर होइन अनि क्लिनिकल फाइन्डिङ एनिमलको क्युटेनियस नै छालालाई हेरेर होइन क्लिनिकल फाइन्डिङ गरेर अनि स्क्रिन स्क्र्यापिङ होइन प्यारासाइट इन्फेक्सन छ भने स्क्रिन स्क्र्यापिङ टेस्ट गरेर अनि स्किनलाई स्वाइप गरेर होइन ब्याक्टेरियालाई आइसोलेट गरेर त्यो हेर्न सकिन्छ अनि क्युटेनियस बायोप्सी भनेको त्यहाँदेखि लिभिङ टिस्युको स्याम्पल लिएर त्यसलाई माइक्रोस्कोपमा हेरेर बायोप्सी गर्न सकिन्छ होइन अनि ब्लड होइन ब्लडहरू एक्जामिन गर्न सकिन्छ कि ब्लडलाई एक्जामिन गर्दा चाहिँ त्यो ल्युकोसाइट बढ्यो होइन ल्युकोसाइटोसिसको मात्रा बढ्यो ब्लडमा भनेपछि ब्याक्टेरियल इन्फेक्सन भयो ल्युकोसाइट्सको मात्रा घटेछ ल्युकोपेनिया भयो भने भाइरल इन्फेक्सन भयो भने इओसाइनोफिल बढेन भने एलर्जिकको कारणले हो भनेर बुझ्न सकिन्छ है ल अब ट्रिटमेन्ट भनेको सबभन्दा पहिला प्राइमेरी कज के को कारणले त्यो थाहा पाउने त्यसलाई हटाउने होइन अनि ब्याक्टेरियल डर्मेटाइटिस छ भने एन्टिबायोटिक्सहरू युज गर्ने जस्तो पेनिसिलिन स्ट्रेप्टोमाइसिन होइन एम्पिसिलिन क्लोक्जासिलिन इरिथ्रोमाइसिनहरू भयो एलर्जिक डर्मेटाइटिस छ भने एन्टिहिस्टामिन युज गर्न पऱ्यो होइन माइकोटिक छ भने एन्टिफङ्गल ड्रग्सहरू युज गर्न पऱ्यो जस्तो टिन्चर आयोडिन होइन सेलिसाइलिक एसिड बेन्जोइक एसिड ग्रिसोफल्बिन केटोकोनाजोल होइन अनि सपोर्टिभ ट्रिटमेन्ट विथ लिभर स्ट्याक्स भिटामिन बी होइन कम्प्लेक्स भिटामिन एहरू पनि दिनु पऱ्यो होइन ताकि स्किन रिजेनेरेट गरोस् होइन अब एउटा डिजिटल डर्मेटाइटिस भन्ने टर्म छ होइन यो भनेको चाहिँ के हो भने जस्तो अल्सरेटिभ लिजन भनेको घाउ होइन भित्रै छिर्दै छिर्दै पोलिफ्रेटिभ टाइपको घाउहरू होइन बोवाइनको खुट्टामा क्याटलहरूको खुट्टाहरूमा देख्न सकिन्छ खुट्टाको छालाहरूमा होइन अनि जसको कारण चाहिँ क्याटलहरू डेरी क्याटलहरू हिँड्न नसक्ने स्थिति पनि देखिन्छ कि डिजिटल डर्मेटाइटिस भन्छ होइन यो भनेको केले कज गर्छ भने स्पाइरल चिट ब्याक्टेरिया हो कि भनेको स्पाइरल सेपको तार जस्तो सेपको होइन स्पाइरल भनेको स्प्रिङ जस्तो सेपको ब्याक्टेरिया होइन कुन जिनस
ट्रिपेनोमा भन्ने ब्याक्टेरियाले कज गर्ने हो कि डिजिटल डर्माटाइटिस केमा क्याटलहरूमा होइन. यसमा के हुन्छ भने सुरुको कन्डिसनमा पहिला वेट डर्माटाइटिस हुन्छ भन्नाले जस्तो इडीमा हुन्छ कि फ्लुड फिल डर्माटाइटिस घाउहरू देख्न सकिन्छ होइन अनि यो नङ्राहरूको बिचमा स्किनमा होइन. त्यसपछि त्यहाँदेखि फ्लुडहरू रिलिज हुने होइन त्यो स्पेसहरूमा चाहिँ के भयो त्यसपछि फेरि मामरी जम्मा भयो क्रस्टी स्ट्राप्सम्म भयो होइन. यति बेरसम्म चाहिँ एनिमललाई हिँड्न गाह्रो भएन इरिटेसन पनि फिल भएन है. त्यसपछि के हुन्छ भने जस्तो एनिमल बडी हिँडिराख्यो होइन त्यसपछि त्यो क्रस्टी जुन जम्मा भएको थियो नि मामरी त्यो अब के हुन्छ भने इरोड हुन्छ के निस्किन्छ होइन. निस्किसकेपछि अब फेरि त्यो नयाँ घाउ हुन्छ र त्यो घाउ चाहिँ अब दुख्न थाल्छ एनिमललाई दुख्न थाल्छ जसको कारण एनिमललाई हिँड्न गाह्रो हुन्छ होइन लेमनेस देखिन सकिन्छ होइन. अनि त्यस्तै अब धेरै क्रोनिक टाइममा इरिटेसन भयो भने लामो समयसम्म इरिटेसन भयो भने हामीले त्यहाँ फाइब्रोसिस पनि देख्न सकिन्छ भने वरिपरिको टिस्युहरू डिभिजन भएर प्लोरिफ्रेसन भएर त्यहाँ नुडल्स जस्तो फर्मेसन हुने फाइब्रोमाहरू फर्मेसन हुनु पनि देख्न सकिन्छ है. ल यसको सिम्टम्स कस्तो हुन्छ भने एनिमललाई हिँड्न गाह्रो भयो होइन अनि एनिमल एउटै ठाउँमा ढङ्ग उभिएको उभिए गऱ्यो होइन अनि कुनै एउटा खुट्टामा जुन खुट्टामा घाउ भयो त्यो खुट्टामा मात्रै खोच्छाएर हिँड्यो पाइरेसिक भनेको ज्वरो देखिन सक्यो एनिमलमा होइन अनि मिल्क इल्ड घट्यो दुध घट्यो होइन एनिमललाई हिँड्न गाह्रो भयो एनिमलको खुट्टाहरूमा एप्सेसहरू घाउहरू जम्मा भयो होइन अनि क्र्याकहरू देख्न सक्यो अनि गनाउने अर्डरहरू आयो के खुट्टाहरूबाट फुटबाट चाहिँ फाउल अर्डरहरू देख्न सकिन्छ कि गनाउने अर्डरहरू होइन. अब डायग्नोसिस भनेको त्यस्तो क्लिनिकल साइन देखेरै होइन या चाहिँ हिस्ट्रीको बेसमा सुनेर होइन हामीले लेमनेसको डायग्नोसिस गर्न सकिन्छ होइन अनि जस्तो हुफहरूलाई हेर्न सकियो कस्तो भह के भह भनेको उसको मेन डायग्नोसिस भनेको क्लिनिकल एक्जामिनेसनमै भर पऱ्यो होइन घाउ देखेर है. अब ट्रिटमेन्ट के त भन्दा चाहिँ सिभर केसमा के गर्न पऱ्यो भने त्यो घाउलाई होइन मजाले सफा गर्न पऱ्यो सुकाउन पऱ्यो होइन त्यसमा टपिकल्ली होइन एन्टिब्याक्टेरियल ड्रग्सहरू लगाउन पऱ्यो जस्तो 50% सल्फामिथाजाइनहरू भयो होइन पाउडरहरू छरिदिन पऱ्यो अनि खुट्टाहरूलाई फुटबार दिन पऱ्यो 5% कपर सल्फेट सोल्युसनमा दिनको 2 पटक होइन 1 घन्टासम्म 1 हप्तासम्म फुटबाथ दिन पऱ्यो होइन खुट्टालाई धुन पऱ्यो त्यो कपर सल्फेट सोल्युसन मजासँग है. ल अब कन्ट्रोल भनेको चाहिँ सरसफाइ नै सबभन्दा इम्पोर्टेन्ट कुरा भयो गुड हस्बेन्ड्री प्र्याक्टिस हुन पऱ्यो होइन. यस्तो चिल्लो क्याटललाई बस्ने घर चाहिँ त्यस्तो फोहोरो चिल्लो हुनु भएन होइन. अनि अर्को भनेको लाइक खाली खुट्टा एनिमललाई हिँड्न भन्नाले जस्तो एनिमललाई नङ्राहरू ठुलो बढ्यो भने काटिदिन पऱ्यो होइन ट्रिमिङहरू गर्न पऱ्यो फुट बाथिङहरू गर्न पऱ्यो होइन सर्टेन टाइममा चाहिँ फुटलाई एन्टिब्याक्टेरियल सोल्युसनमा कपर सल्फेट सोल्युसनमा डुबाउन पऱ्यो होइन फुट बाथिङहरू गर्न पऱ्यो. ल अब नेक्स्ट छ रिङवर्म है डर्मेटो फाइटोसिस. यो भनेको पनि एउटा क्याटलमा हुने स्किन लिजन हो कि घाउ होइन यो भनेको सरुवा घाउ हो ट्रान्समिसिबल इन्फेक्सियस किन भन्दा पोजिटिभ एजेन्टले कज गर्छ यसलाई प्राय फङ्गाइले कज गर्ने हो कि ट्राइकोफाइटोन भेरिकोसम भन्ने एउटा स्पोर फर्म गर्ने फङ्गस हो त्यो यसको इन्फेक्सनमा चाहिँ रिङवर्म हुन्छ है. यसको साइन कस्तो हुन्छ भने जस्तो रिङवर्मको साइन जस्तो स्किनमा होइन गोलो प्रायः जस्तो सर्कुलर सेपमा होइन हल्का उठेको होइन ग्रे वाइट भनेको जस्तो हल्का खैरो खैरो होइन वाइटिस वाइटिस स्किन घाउ देख्न सकिन्छ स्किनमा लिजन देख्न सकिन्छ जसमा एसेस लाइक एक्सपिरियन्स हुन्छ भनेको जस्तो खरानी जस्तो सर्फेस हुन्छ कि खस्रो खस्रो होइन. अनि त्यो घाउ भनेको त्यो रिङ भनेको जति ठुलो पनि हुन सक्यो होइन भेरिएबल हुने भयो कि फैलेको पनि हुनसक्यो होइन. अनि प्रायः जस्तो यो बाछाहरूको केसमा चाहिँ आँखाको वरिपरि आउने कानतिर आउने ढाडतिर देखिने ढाडतिर देखिने होइन अनि त्यसपछि अडल्टको केसमा चाहिँ चेस्टतिर खुट्टातिर देखिन्छ कि होइन. अब त्यस्तै डायग्नोसिस भनेको अब यो डिजिज प्याटर्नमा भर पर्छ होइन कुन फङ्गसलाई कज गर्यो कुन ठाउँमा हो भनिसकेपछि हामीले फङ्गाईहरू थाहा पाउन सकिन्छ. जस्तो पिनिया पिडिस फङ्गाइले होइन एथलिट फुट पनि हुन्छ प्रायः जस्तो खुट्टाहरूमा इन्फेक्सन गर्छ होइन. टिनिया अङ्गुयमले चाहिँ यो नङ्ग्रातिर होइन फिङ्गर नेलहरूतिर अनि खुट्टाको नङतिर अनि नेलको बिडहरूतिर इन्फेक्सन गर्छ होइन. टिनिया कोर्पोरसले चाहिँ प्राय आर्म्सहरूतिर लेगहरूतिर ट्रङ्कहरूतिर होइन. टिनिया क्रुरिसले चाहिँ यो ग्रोइन एरिया भनेको यो ब्याकतिर होइन यो हिपतिरको रिजनतिर होइन. टिनिया मेनुअमले चाहिँ यो हातहरूतिर पाल्म रिजनतिर गर्छ होइन. अनि टिनिया क्यापेटिसले चाहिँ स्काल्प हेयरको यो भयो स्काल्पमा र हेयरहरूमा इन्फेक्सन गर्छ. स्काल्प भनेको के हो यो तलपट्टिको के टाउको तलपट्टिको यो हेयरको तलपट्टिको यो होइन भाग. अनि टिनिया बारबाई भनेको चाहिँ यो फेसतिरको हेयरहरूमा कज गर्छ होइन.
तिनीहरू फेस साइडले चाहिँ फेसमा फङ्गल इन्फेक्सन्सहरू रिङहरू आउँछन् है. ट्रिटमेन्ट भनेको यो रिङ वर्मलाई होइन अब टपिकल ट्रिटमेन्ट नै गर्नु पर्यो, जस्तो एन्टी फङ्गल क्रिमहरू आउँछन् होइन, अइन्टमेन्टहरू आउँछन्, जेलहरू आउँछ, स्प्रेहरू हुन्छ तिनीहरू लगाउने होइन. अर्को खाएर पनि सिस्टमिक ट्रिटमेन्ट पनि गर्न सकिन्छ, जस्तो केटोकोनाजोलहरू, ग्रिसोफल फल्विनहरू होइन, टर्बिनाफिनहरू, एन्टिबायोटिक्सहरू, एन्टी फङ्गल ड्रग्सहरू खुवाउन सक्यो होइन. ल हाम्रो अब इन्टर्नल मेडिसिन युनिट नम्बर 7 आजबाट सक्यो है. ल